प्रचण्डले त प्रश्न चिन्ह खडा गरे नि त, तपाईले संसद भङ्ग भारतले भनेर गर्नुभएको भनेर हिजो बोल्ने क्रममा भने। अहिले यी दुईटै मान्छे भारतबाटको आशीर्वाद हिँडेकै मान्छे हुन्। प्रचण्ड पनि ओली पनि। यी दुईटैलाई समय ठाउँ बेला बेलामा होइन यिनीहरूको राजनीतिको क्यारियरको निश्चित अमुक समयमा दुईटै भारतबाट परिचालित मान्छे केपीले कदम चालुन् भन्ने सायद दिल्लीको चाहना थियो कि त्यो भयो भने दिल्लीका इन्ट्रेस्टहरू पनि पुरा हुन्थे, धेरै इन्ट्रेस्टहरू कुनै हिसाबले भारतको आश्वासन त मिलेकै होला केपी ओलीलाई पनि। कार्तिकदेखि त नेपालसँग चाहिँ अब एजेन्सीद्वारा जासुसी एजेन्सीद्वारा डिल गर्ने तरिका अप्नायो। सामन्त गोयल आएर प्रधानमन्त्रीलाई सिधै भेटे, भेट भए पनि नभए पनि प्रचण्डलाई उनीहरूको आशीर्वाद छैन भनेर त म पत्याउँदिनँ। उनीहरूले एकअर्कालाई फलानाको दलाल भनेर भन्नुको कुनै औचित्य छैन। भारत त यस्तो सहस्र जिब्रो भएको मुलुक हो, उसले हजारजना मान्छेसँग हजार किसिमको कुरा गरेर उनीहरूलाई जुदाइ दिन सक्छ। चीनसँग शत्रुता मोल्नको निम्ति, युद्ध गर्नको निम्ति मात्रै उनीहरूले नेपालको भूमि कब्जा गरेको ठहर छ। पुनर्स्थापना भएन, यसलाई बदर गरिएन, पुनर्स्थापना गरिएन भने हामी तोडको आन्दोलन उठाउँछौँ भनेर उहाँले भन्नु चाहिँ उहाँहरूले त्यो देखिन्जेलसम्म त अस्वाभाविक होइन। कुनै सम्झौता नगरिकन प्रधानमन्त्रीको पक्षलाई दबाब दिँदै पेल्दै गए भने उसले केही गर्न सक्दैन भन्ने रिडिङ चाहिँ अर्को पक्ष प्रचण्ड माधवजीहरूको पक्षमा थियो, अहिले पनि छ। यता ओलीलाई चाहिँ संसद विघटन गरिहाल्नु पर्ने कारण चाहिँ पत्लो भयो। अनि यसो किनभने यिनीहरू दुईटाको बिचमा एकदम भयानक तिक्तता बढेको पाउँछौँ हामीहरू। एकअर्कालाई मित्र नदेख्ने, साथी नदेख्ने। अब त्यसले राजनीतिक द्वन्द्वको पनि निकास दिनुपर्छ। यो एक किसिमको राजनीतिक द्वन्द्व हो, रुलिङ पार्टीभित्रको राजनीतिक द्वन्द्व हो। अहिले प्रधानमन्त्रीले यो स्थितिमा यो राजनीतिक बाध्यता जो प्रधानमन्त्रीले भनिरहनु भएको छ, यो स्थितिमा संसद विघटन गरेर जान मिल्छ कि मिल्दैन भन्ने संवैधानिक व्याख्या चाहिँ हामी नागरिकहरूले होइन, यो चाहिँ सर्वोच्च अदालतको संवैधानिक बेन्चका न्यायाधीशहरूले गर्ने कुरा। मैले पनि कयौँ कुराहरूमा प्रधानमन्त्रीका काम कराई गतिविधिको मैले पनि विरोध गरेको र ती विरोधहरू अहिले पनि सधरै छन् होइन। त्यसलाई मैले गलत गरिएछ भने मैले लागेको छैन होइन। अब प्रधानमन्त्रीले त्यस्तो होइन, मैले त्यो गर्न खोजेको होइन, मेरो ठाउँ छ र यसो गरेको भन्नुहुन्छ। अब मैले पनि ठाउँ छ कि जस्तो हामीलाई पनि लाग्छ। तर यसको निर्कोल गर्ने त न त माधवजी र प्रचण्डजी हो, न त केपी ओली अष्टलक्ष्मीजीहरू हो। यो राजतन्त्र नेपाली जनताको मात्रै ताकतले हटेको हो र विदेशी शक्तिको मलाई त के लाग्छ नेपाली जनताको विरोध 40%, त्योभन्दा पनि बढी 60-70% विदेशी शक्तिहरू लागेर हटाएको न हो। के नेपाल यो 65 साल जेठ 15 गते राजतन्त्र संविधानले उन्मूलन गर्यो, त्यो एउटा कुनै बलियो मुलुकको भनौँ न शताब्दीदेखि नेपालको जरो खन्दै आएको मुलुकको उसको शक्ति नलागेको भए के त्यस बेला त्यो काम हुन सक्थ्यो? म त भन्छु हाम्रो राष्ट्रियतामाथि, हाम्रो स्वतन्त्रतामाथि हस्तक्षेप हो त्यो। हामीले क्रान्ति आफूले गर्ने हो होइन। क्रान्तिमा विश्वका विभिन्न जनताको सरसहयोग मद्दत रहन्छ, तर कुनै एउटा मुलुककै रणनीति लागू गर्नको निम्ति क्रान्ति गर्नु भनेको त्यो त विदेश परस्त कुरा हो। यो त क्रान्ति नै होइन, यो त एउटा भ्रान्ति हो र विदेशी मुलुकको सहयोगमा आफ्नो मुलुकमा यस्तो तबाही मचाउनु हो। केपी ओलीलाई मान्छेहरूले गणतन्त्र विरोधी भन्यो भनेर त्यो हौवा चलाउनुको पनि म त्यति तुक देख्दिनँ। पुनर्स्थापना भयो भने आगो लगाइन्छौँ, ठुल्ठुलो आन्दोलनको आँधी बिरुली ल्याउँछौँ, यहाँ गर्छौँ हु गर्छौँ भन्नु त स्वाभाविकै कुरा हो नि आफ्नो पक्षलाई उचाल्न। केपी ओलीले मैले कुनै हालत चुनाव रोकिँदैन, यो विघटन उल्टिँदैन, पुनर्स्थापना हुँदैन भनेर केपी ओलीले पनि भनेको भनेछ। जुन सुधीर चौधरीले गएको असारमै मात्रै प्रधानमन्त्रीलाई हाम्रो एउटा मित्र राष्ट्रको महिला राजदूत हाओ याङसीसँग जोडेर जुन निन्दनीय तुच्छ अतिरञ्जित निन्दनीय तुच्छ निराधार दुष्प्रचार गरे, त्यस्तो केवललाई प्रधानमन्त्रीले आफ्नो निवासमा बोलाएर इन्टरभ्यू दिनु अहिले हुन्थ्यो? आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्नुहुन्छ pnpkhबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि नेकपा मालेका महासचिव सीपी मैनालीजी हुनुहुन्छ। नमस्कार, स्वागत। नमस्कार। अहिले जसरी राजनीतिक घटनाक्रम विकास भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, उहाँको विरुद्धमा अहिले सडकमा निकै ठुलो आवाज छ र सँगसँगै प्रधानमन्त्रीले जी न्युजमा जुन अन्तर्वार्ता दिनुभयो त्यस पछाडि चाहिँ प्रधानमन्त्रीले ठिकै गरेछन् भन्ने कुरा आइरहेछ। प्रधानमन्त्रीको लोकप्रियता त निकै बढेर गयो। यसलाई कसरी हेर्ने अहिलेको स्थितिमा? अब सबभन्दा पहिले त प्रधानमन्त्रीको पुस 5 गतेको कदमले देशको राजनीतिमा केही द्वन्द्व र केही अनिश्चिततालाई बढाएको छ। अब विशेष गरिकन हाम्रो जुन 72 सालमा संविधान सभाबाट जारी भएको संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसद भङ्ग गरेर
ताजा जनादेशको निम्ति चुनावमा जाने स्पष्ट प्रावधान लेखिएको छैन। यद्यपि संविधानमा यत्रतत्र छरिएका कुराहरू हेर्ने हो भने अब बहुमत प्राप्त प्रधानमन्त्रीले पनि संसद विघटन गरेर जान सक्ने केही कुराहरू छन् हैन। अब संविधान बनाउँदा देशमा शासकीय स्थिरता, सरकारको स्थिरता कायम राख्नको निम्ति हजुर यो संसदीय प्रणाली भए पनि केही व्यवस्था गरिएको छ। त्यो अहिले हेर्दा एक पाखे जस्तो देखिन्छ। जस्तो अब संसदमा निर्वाचित गरेर प्रधानमन्त्रीलाई बनाउने संस्था भनेको संसद हो र त्यसका सदस्य सांसदहरू हुन्। अब सांसदहरूले चाहिँ पटक पटक छिटछिटै अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्री बदल्ने कुराले पनि शासकीय स्थिरता रहँदैन भनेर त्यसलाई नियोजित गर्ने प्रयत्न गरिएको छ। जस्तो कि अब प्रधानमन्त्री निर्वाचित भएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नसक्ने संविधानको व्यवस्था छ। त्यसपछि यदि बहुमतले प्रधानमन्त्रीमाथि विश्वास नगर्ने हो भने अविश्वासको प्रस्ताव राख्न सकिन्छ। तर त्यहाँ पनि त्यो अविश्वासको प्रस्तावबाट विद्यमान सरकार ढलिपछि कसको नेतृत्वमा सरकार बन्छ त्यो उसको नामसहित हैन, त्यो नेताको नामसहित, प्रधानमन्त्रीको नामसहित, भावी प्रधानमन्त्रीको नामसहित राख्नुपर्ने भनिएको छ। र अविश्वासको प्रस्ताव पछि बनेको सरकारलाई पनि 1 वर्ष नपुगिकन अविश्वास राख्न नहुने कुरा उल्लेख गरिएको छ। यस प्रकार सांसदहरूको अधिकारलाई सीमित गरेर हजुर यो अविश्वासको प्रस्ताव चाहिँ धेरै नहुने एउटा स्थिति बनाइएको छ। यो एउटा सकारात्मकै पक्ष हो। अर्कोपट्टि पार्लियामेन्ट्री प्रणालीमा प्रधानमन्त्रीलाई, बहुमत प्राप्त प्रधानमन्त्रीलाई यदि प्रधानमन्त्रीको नीति कार्यक्रम योजना शैली तौर तरिका आदिलाई बहुमत सदस्यले समर्थन गर्दैनन् भने यस्तो स्थितिमा उनले संसद भङ्ग गरेर ताजा जनादेशको निम्ति चुनावमा जाने जुन संसदीय परिपाटीको व्यवस्था हो, विभिन्न मुलुकले त्यसलाई केही संशोधन, केही परिमार्जन, केही रेगुलेट गरेर त्यसलाई राखेका छन्। तर हाम्रो यो 72 सालमा आएको संविधानमा यो केही त्यो प्रधानमन्त्रीको विशेष अधिकारलाई, संसद विघटन गरी चुनावमा जाने विशेष अधिकारलाई केही नियमन गरेर, केही रेगुलेट गरेर, केही नियन्त्रित गरेर पनि राखेको छैन। त्यसलाई निषेध गरिएको छ। एकापट्टि संसदको अधिकारलाई चाहिँ नियमन गरेर कायम राखिएको छ, रेगुलेट गरेर। अर्कोपट्टि प्रधानमन्त्रीको अधिकारलाई नियमन गरेर पनि राखेको छैन, त्यसलाई निषेधै गरेको छ। यसले गर्दा के हो भने त्यहाँ यो ब्यालेन्स अफ फियर भनौँ, ब्यालेन्स अफ टेरर भनौँ हैन, प्रधानमन्त्रीले सांसदसँग डराउनु पर्ने, होसियार रहनु पर्ने, सांसदहरूले पनि प्रधानमन्त्रीसँग होसियार रहनु पर्ने, त्यो ब्यालेन्स कायम गर्ने जुन पार्लियामेन्ट्री प्रणालीको जुन व्यवस्था हो, यो व्यवस्थामा एउटा असन्तुलन भएको देखियो। हुन त त्यो संविधान बनाउने संविधान सभामा म पनि 601 मध्येको सदस्य हुँ। तर त्यसबेला त्यस्ता कतिपय कुराहरू एकदम पछिल्लो बेलामा काङ्ग्रेस, एमाले, माओवादी आदि इत्यादिहरूले मात्रै त्यसलाई मोनोपोलाइज गरेर कतिपय कुराहरू राखे र त्यस्ता महत्त्वपूर्ण दफाहरूमा दफावार छलफल पनि गर्न पाइएन। त्यसले गर्दा त्यो एउटा कमजोरी, त्यो असन्तुलन रहेको म देख्छु संविधानमा। त यदि हिजै त्यो नरहेको भए जस्तो अब यदि त्यस्तो प्रधानमन्त्रीले पनि केही नियन्त्रित ढङ्गले भए पनि पार्लियामेन्ट विघटन गरेर संसद चुनावमा जाने व्यवस्था भएको भए, 2 वर्षसम्म त्यस्तो गर्न नसक्ने, भनौँ न अविश्वासको प्रस्ताव जस्तै 2 वर्ष 1 वर्षको कुरा राखेको भए हैन, त्यस्तो गर्न नसक्ने भन्ने व्यवस्था भएको भए प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जान त्यही बाटोमा हिँड्नै पर्थ्यो। किन त्यो बाटो बनिसकेको हुन्थ्यो। बाटो नबनेको ठाउँमा झाडी फाँडेर गोरेटो बनाउनु पर्ने आवश्यकता पर्ने थिएन हैन। र यदि त्यस्तो प्रधानमन्त्रीले पनि त्यो अधिकार रहेको भए, जस्तो पुस 4 गते जब प्रधानमन्त्री केपी ओली पार्टीभित्रकै अर्को समूहका, विरोधी समूहका प्रमुख नेता
पुष्पकमल दाहाल प्रचण्डको निवासमै पुगेर घन्टौँ कुरा गरेको हामीले देख्यौँ बुझ्यौँ। त्यहाँ चाहिँ अब प्रचण्डले राख्नुभएको प्रधानमन्त्री ओलीको भाषामा चाहिँ आरोपपत्र, प्रचण्डको भाषामा चाहिँ प्रतिवेदन, त्यसलाई 19 पन्ने प्रतिवेदनलाई तपाईँ पनि फिर्ता गर्नुहोस्, त्यसको जवाफी प्रतिवेदनहरू फिर्ता गरौँ। अब मिलेर जाउँ, आवश्यक पर्छ भने 3 महिनाभित्रैमै एउटा विशेष अधिवेशन बोलाएर पार्टीको नेतृत्व परिवर्तन गरौँ, म छोड्न तयार छु। चुनावसम्म पर्खनुहोस्, म पछि प्रधानमन्त्रीको क्यान्डिडेट बन्दिनँ र अरू कुरा मिलाएर जाउँ भनेर प्रस्ताव लाँदा अब प्रचण्ड विरोधी पक्षकाहरूले अहिले त्यस्तो कुरा नमान्दा के हुन्छ त, अब संसद विघटन गरेर जान सक्ने ठाउँ छैन, त्यही कारण जति पेले पनि हुन्छ भनेर उहाँहरू रतिभर पनि कम्प्रोमाइजमा नआएको देखियो कि। यदि त्यस्तो व्यवस्था भएको भए यो संसद विघटन गरेर पनि जाने स्थिति छ भनेर केही कम्प्रोमाइज हुन्थ्यो होला नि त। यसले पनि के देखिन्छ भने त्यो प्रधानमन्त्रीको यो पार्लियामेन्ट्री प्रणालीमा, यो त हाम्रो त पार्लियामेन्ट्री प्रणाली नै हो, केही सुधारिएको हो, त्यो सुधारिएको पार्लियामेन्ट्री प्रणालीमा प्रधानमन्त्रीको जुन विशेष अधिकारलाई पूर्णतः निषेध गर्नु त्यो संविधानमा रहेको एउटा कमजोरी हो। त्यसले गर्दा यो दुर्घटना हुन पुग्यो हैन, एउटा कुरा। दोस्रो कुरा के भने, हुन त यो संविधानको 76 को 7औं उपधारामा 76 धाराको उपधारामा मात्रै 4थो किसिमको प्रधानमन्त्रीले, 4थो किसिमको भन्दा अडियन्सले बुझ्नुहुन्छ, पहिलो प्रधानमन्त्री एउटा दलको बहुमत प्राप्त, दोस्रो दुई या दुईभन्दा बढी दलको बहुमत प्राप्त, अब त्यसले पनि विश्वासको मत पाएन भने तेस्रो एउटा सबभन्दा धेरै मत पाउने दलको लिडर, तेस्रो प्रधानमन्त्री, यसले पनि विश्वास पाएन भने संसदमा कसैले मलाई समर्थन छ भनेर प्रमाण प्रस्तुत गर्छ भने यस्तो 4थो प्रधानमन्त्री। यो 4थो प्रधानमन्त्रीले पनि विश्वास मत पाएन संसदबाट 30 दिनभित्रमा भने उसले चाहिँ संसद विघटन गरेर चुनावमा जाने उसको अधिकार चाहिँ छ हैन, तर बहुमत प्राप्तलाई चाहिँ छैन। तर यस्तो हुँदाहुँदै पनि जस्तो संविधानमा धारा 85 छ, त्यो धारा 85 मा के उल्लेख छ हुन त त्यो संविधानको अवधिको कुरा हो, संसदको अवधिको कुरा हो। संसदको कार्यावधि चाहिँ उसको आयु चाहिँ 5 वर्षको हुन्छ। के लेखेको छ भने अन्यथा संसदको विघटन नभएको अन्य हिसाबले संसदको विघटन नभएको अवस्थामा चाहिँ संसदको अवधि कार्यावधि 5 वर्षको रहनेछ भनिन्छ। त्यसो भन्दा अन्य उपायले संसदको विघटन नभएको अवस्थामा भनेपछि हुन त संसदको विघटन हुने अवस्था 76-7 मा मात्रै छ हैन। अब अरू पनि विभिन्न कुराहरू छन्, प्रधानमन्त्रीले राजीनामा दिएमा अथवा प्रधानमन्त्रीको अथवा त्यो अरू कुनै पनि कुरा हुन सक्छ भनेपछि त्यो 76-7 को धारामा अथवा 76 धारामा मात्रै त्यो सीमित छैन, त्योसँग टाइअप छैन, त्योसँग गाँसिएको छैन। त्यसले गर्दा 76 को 7 अनुसार पनि संसदको अवधि घट्न सक्छ हैन, पहिले नै त्यसको विघटन हुन सक्छ र अन्य कुनै उपायले पनि हुन सक्ने कुरा त्यसले खुला राखेको छ क्या 85 ले। अनि त्यो हुनसक्छ प्रधानमन्त्रीले त्यही धारालाई हेरेर यसमा अन्य हिसाबले संसद विघटन नभएको अवस्थामा संसदको अवधि कार्यावधि 5 वर्षको हुनेछ भन्दा अन्य के त भन्दा एउटा त त्यही 76-7 को भयो, त अरू पनि उपाय अरू त्यसले मात्रै भनेर त सीमित गरेर छैन। 76 को धारा 76-7 ले व्यवस्था गरे बमोजिम विघटन भएमा बाहेक भन्ने लेखेको भए त्यही मात्रै अर्थ लाग्थ्यो। त्यसो त्यो एउटा स्वतन्त्र धारा छ र यो धाराको अब क्याबिनेटले सिफारिस गरेकोमा धारा 1 अनि 76 को 1 अब 76 को 7 र धारा 85 को उल्लेख गरिएको छ। अब यो र मैले अघि भने यो एउटा अस्पष्ट भयो हैन, हामीलाई त त्यसले अरू उपायले पनि संसद भङ्ग हुन सक्ने 76-7 बाहेक अरू तरिकाले पनि भङ्ग हुन सक्ने कुरा त्यसले देखाउन सक्ला भन्ने हामीलाई माने नेकपा मालेलाई मसिबी मैनालाई पनि लाग्छ हैन, तर मलाई लागेर त भएन हैन। अब यो धेरैले चाहिँ यो सम्भव यो हुँदैन, अब
कुनै व्यवस्थै छैन, कुनै धारै छैन विघटन गरेर चुनावमा जाने। त्यसकारण यो 4 पूर्व प्रधान न्यायाधीशले पनि संयुक्त विज्ञप्ति जारी गर्दै यो असंवैधानिक कार्य हो भनेर भनेका छन् र सम्पूर्ण दलहरू चाहिँ ओली पक्षका बाहेक अरू सबै त सडकमै देखिया छन् नि अनि अहिले। यसो मैले भने अब मैले जस्तो त्यहाँ मैले अघि नै भने बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जाने स्पष्ट लेखिएको कुनै दफा छैन, कुनै धारा छैन होइन। तर के भने अहिले मैले भने एउटा त त्यसको पृष्ठभूमि के हो भने यो स्थिति आउनुको एउटा पृष्ठभूमि अब यो सांसदको अधिकारलाई नियोजित गरेर पनि राख्ने तर प्रधानमन्त्रीको अधिकारलाई संविधानको राख्ने, त्यो त संविधानको कुरा नै होला, तर खासमा त पार्टीभित्रको विवादको कारणले गर्दा यो घटना घट्यो। त्यो एउटा त्यो संविधानको त्यो असन्तुलित व्यवस्थाले पनि यस्ता दुर्घटनाहरू निम्ताउँछ होइन, एउटा त्यो पृष्ठभूमिमा छ। अनि भनौँ न 76 को 7 प्लस 85 धारा छ जसले अन्य हिसाबले पार्लियामेन्ट विघटन हुने भएकोमा बाहेक संसदको अवधि 5 वर्षको हुनेछ भन्नाले अन्य भनेर खालि 76 को 7 मा मात्रै सीमित छैन कि त्यो अरू अन्य भन्नाले यी यस्तै अहिले जुन पुस 5 गते विघटन भयो त्यसरी पनि विघटन हुने कुरालाई पनि त्यसले समेट्न सक्ला भन्ने प्रधानमन्त्रीको पनि सोच होला होइन। सबै कुरालाई हेर्दा यस्तो हुन सक्ला कि भन्ने अब हामी त होइन, हामी न्यायकर्मी पनि होइनौँ, न्यायाधीश पनि होइनौँ, वकिल पनि होइनौँ होइन। अब हामी राजनीतिक कर्मी र हामीले पढ्दाखेरि त्यस्तो देखिन्छ र यसले गर्दा संविधानमा यी जटिलताहरू छन् होइन। अब यो जटिलतालाई फुकाउने, यसको व्याख्या गर्ने र यो संवैधानिक हो कि होइन भनेर चाहिँ फैसला दिने भनेको सर्वोच्च अदालत हो, त्यसको पनि संवैधानिक बेन्च हो, स्पष्ट तोकेको संविधानको व्याख्या गर्ने संविधान सर्वोच्च अदालतको संवैधानिक बेन्चले नै व्याख्या गर्ने हो होइन। अहिले त्यो त्यहाँ विचाराधीन छ। अरू कतिपय होइन पार्टीहरू अब त्यहाँ डबल नेकपाभित्रको अर्को विरोध पक्ष प्रचण्ड माधवजीहरूको पक्षले उहाँहरू द्वन्द्वको अपोजिट साइड भएकोले उहाँहरूले त त्यसको विरोध गरेर यो अधिकारै नभएको प्रयोग गरियो, यसले चाहिँ प्रतिगमन भयो, यसले चाहिँ प्रतिक्रान्ति भयो आदि इत्यादि कुराहरू उहाँहरूले भन्नु चाहिँ होइन। अब ठिक बेग्लै कुरा हो तर त्यो स्वाभाविक हो कि झगडिया भएको नाताले, विरोध पक्ष भएको नाताले उहाँले भन्नुहुन्छ। अरू कतिपय हिजोका न्यायाधीश पूर्व प्रमुख न्यायाधीशहरू हुन् या पूर्व अरू न्यायाधीशहरू हुन् या अरू कतिपय न्याय क्षेत्रका व्यक्तिहरू हुन्, उहाँहरूले पनि सबै राजनीतिबाट पार्टीबाट माथि उठेर संविधानको मात्रै निष्पक्ष र निरपेक्ष अध्ययन गर्दै त्यसमा यो सम्भावना छ कि छैन भनेर नखोजिकन उहाँहरूलाई आफ्नो सोचाइ बुझाइको आधारमा अघि 4 जना हिजोको प्रमुख न्यायाधीशहरूले भनेको कुरा पनि मैले सुने, मैले पढेको पनि छु होइन। उहाँहरूले त्यसरी बोल्नु हुन्थ्यो कि हुँदैन थियो होइन। उहाँहरू त्यो ठाउँका हिजो त्यो ठाउँमा बसेर कार्य सम्पादन गरिसक्नु भएको व्यक्तित्वहरूले त्यसरी वक्तव्य दिनु हुन्थ्यो कि हुँदैन थियो त्यो मलाई भन्दा उहाँहरूलाई नै बढी थाहा हुनुपर्ने हो। तर एउटा के भने अब विरोधी पक्ष यो प्रचण्ड माधवजीहरूको पक्षले विरोध गर्ने, अब उहाँहरूले अब नेपाली काङ्ग्रेसले अब यो संसदले व्याख्या गर्ने कुरा हो, अब देखिए अनुसार संविधानको प्रावधानसँग बाजेको छ भनेर काङ्ग्रेसले पनि भन्छ, हामी पनि भन्छौँ संविधानको त्यहाँ लेखिएको धारासँग चाहिँ त्यो मिल्दैन, यो सब प्रधानमन्त्रीको कदम लेखिएको स्पष्ट धारासँग चाहिँ मिल्दैन। त्यस कारण यो संविधानको विपरीत छ कि भन्ने देखिन्छ पनि होइन। तर के भने यो सर्वोच्चमा गइसकेको छ र अहिले भन्ने संविधानमा पनि त्यो किसिमको सन्तुलन नहुने कमजोरी र अर्को कुरो त्यो इन्डिपेन्डेन्ट धाराले संसद विघटनको परिकल्पना गर्नु होइन, 85 स्वतन्त्र धाराले संसद विघटनको परिकल्पना गर्नुले कहीँ अहिले आवश्यकताले प्रधानमन्त्रीले संसद विघटन गर्नुपर्ने देखेर त्यही 176 को 1, 76 को 7, 76 अनि 85 धारा 85 लाई उल्लेख गरेर यो राजनीतिक कदम चालेको होला होइन। तर यो हाम्रो विचारमा यहाँ केही यसरी संसद विघटन गरेर चुनावमा जाने सानो ढोका, सानो झ्याल त देखिन्छ होइन। तर यो यसलाई संवैधानिक कोणबाट व्याख्या विश्लेषण गर्ने अधिकार नेकपा मालेको पनि होइन, मसिबी मैनालीको पनि होइन, हामीले लागेको व्यक्तिगत राय मात्रै हो होइन।
अब यसलाई गर्ने सर्वोच्च अदालत यसको संवैधानिक बेन्चले हो। अब त्यो संवैधानिक बेन्चमा त्यो विचाराधीन छ। त्यस कारण हामीले यो कदम प्रधानमन्त्रीले पुस 5 गते चालेको कदममा हाम्रो समर्थन छैन, किनभने स्पष्ट धारा प्रावधान नभएको काम गरिएको छ र यसले गर्दा यसमा धेरै रिस्कहरू होइन, धेरै जोखिमहरू यसमा हुन सक्छन्। त्यसो भए त्यस कारण हामी त्यसको समर्थनमा छैनौँ। त्यस कारण हामीले यो सर्वोच्चमा गएको छ, सर्वोच्चको निर्णय पर्खेर बसेका छौँ। हामीले यस्तो नगर्नु पर्थ्यो। पार्टीभित्रको आखिर यो विघटनमा आएको त एउटै रुलिङ पार्टीभित्रको द्वन्द्वले गर्दा नै यस्तो भएको, अरू कुनै पार्टीको यहाँ सरोकार छैन, अरूले बाधा दिएको पनि होइन। तर प्रचण्डले त यदि सर्वोच्चले संसद पुनर्स्थापना गरेन भने हामी सडकमा पुरै आन्दोलन गर्छौँ, जे पनि हुनसक्छ भनेर खुल्ला चुनौती दिए। एक प्रकारले धम्काए भन्दा पनि फरक नपर्ला। अनि यसो एउटा कुरा के भने, अब उहाँहरू यसलाई गलत देख्नुहुन्छ। यो यसरी संविधानले बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जाने ठाउँै देख्नुहुन्न। यस्तो स्थितिमा यदि पुनर्स्थापना भएन, यसलाई बदर गरिएन, पुनर्स्थापना गरिएन भने हामी बेतोडको आन्दोलन उठाउँछौँ भनेर उहाँले भन्नु चाहिँ उहाँहरूले त्यो देखिन्जेलसम्म त अस्वाभाविक होइन। अब यो देख्ने नदेख्ने त उहाँहरू मात्रै होइन, मैले देखेर पनि भएन, उहाँहरूले नदेखेर पनि भएन। अब यो देख्ने नदेख्ने चाहिँ संवैधानिक बेन्चले हो। त्यही कारण अहिले संवैधानिक बेन्चमा गइरहेको छ। उहाँहरूले बहस गरेर मैले एउटा भने, अब जति पनि संविधानविदहरू छन् हाम्रो नेपालमा, जति पनि कानुनका अध्येताहरू व्याख्याताहरू हुनुहुन्छ, उहाँहरूले पनि अब फलानु पक्ष मनपर्छ पर्दैन भन्नेपट्टि नजाउँ। हामी केपी ओलीका सयौँ काममा हाम्रो पनि नेकपा मालेको पनि विरोध नरहेको होइन, हाम्रो विरोध छ। तर जब कुरा उठ्यो यो कदम संवैधानिक हो कि होइन भन्ने कुरा पर्दा हामीले पनि हाम्रा न्यायका अध्येताहरूसँग हामीले बसेर कुरा पनि गऱ्यौँ। हामी आपसले पनि त्यो संविधानका अक्षर धारा पल्टाएर हेर्दा यहाँ केही सम्भावना चाहिँ देखिन्छ। तर त्यो सम्भावना चाहिँ संवैधानिक हुनसक्छ कि सक्दैन भन्ने कुराको इन्टरप्रिटेसन गर्ने होइन, त्यसको व्याख्या गर्ने अधिकार त संवैधानिक बेन्चलाई मात्रै छ होइन। त्यस कारण हामी सर्वोच्चमा त्यो गएको हुनाले हामीले यो कदमलाई भनौँ न स्पष्ट धारा अनुकूल नभएको र जोखिमपूर्ण भएकोले यो कुरा हुँदै बढ्दै गयो भने द्वन्द्व बढ्ने, अब निरङ्कुश कदम एन्टी डेमोक्रेटिक स्टेप पनि चल्न सक्ने होइन, भोलि हुँदा उल्टो दिशामा पनि जान सक्ने, प्रतिगमन पनि हुन सक्ने विभिन्न घटनाहरू देखेकोले हामीले यसलाई जोखिमयुक्त भन्यौँ होइन। यो जोखिमयुक्त स्टेप हो र यो संविधानको लिखित धारासँग मेल खाँदैन। त्यस कारण हाम्रो समर्थन छैन। हिजै आफ्नो द्वन्द्वलाई आफूले बसेर इभेन टेक गरेर मिलाउनु पर्थ्यो होइन। त्यो उत्तम विधिलाई छोडेर यो रिस्की जोखिमपूर्ण विधि प्रधानमन्त्रीले अपनाएका छन्। त्यसो भए प्रधानमन्त्रीले पुस 4 गतेसम्म प्रचण्डलाई भेटेर यो प्रतिवेदन चाहिँ फिर्ता लिनुहोस्, हामी मिलेर अगाडि बढौँ भन्ने कुरा जुन गरिरहेको थिए, तर अर्को दिन नै गएर संसद विघटन गर्नुको पछाडिको प्रधानमन्त्रीको पदलोभ देखिन्छ अथवा आन्तरिक अन्य कुनै कारण हुनसक्छ कि पहिलो कुरा चाहिँ मलाई के लाग्छ भने यो द्वन्द्व बढ्दै जाँदा उहाँहरू अनि यस्तो भयो र मैले अघि नै भने अब त्यसरी कुनै सम्झौता नगरिकन प्रधानमन्त्रीको पक्षलाई दबाब दिँदै पेल्दै गयो भने उसले केही गर्न सक्दैन भन्ने रिडिङ चाहिँ अर्को पक्ष प्रचण्ड माधवजीहरूको पक्षमा थियो, अहिले पनि छ होइन। उहाँले अहिले पनि यो सम्भावना देखिरहनु भएको छैन, जो झिनो सम्भावना म सिपी मैनालीले देख्छु उहाँहरूले देखिरहनु भएको छैन होइन। त्यस कारण उहाँहरूले प्रतिबार कम्प्रोमाइज गर्न तयार हुनु भएन। त्यो त कम्प्रोमाइजको विषय थियो नि त। हिजोको जुन उहाँहरूको द्वन्द्व थियो, दुई गुटमा एउटा गुटो चाहिँ एउटा पक्ष चाहिँ 70% सही, अर्को प्रतिशत 70% गलत त होइन नि। त्यहाँ पनि उनीहरूका कमी कमजोरीहरू छन्, तर कसको धेर कसको थोर भन्ने होला। तर पनि दुवै पक्ष दोषी छन्, दुवै पक्षका राम्रा पनि होलान्, दुवै पक्षका नराम्रा पनि होलान्। अब सबै तर दुवै पक्षले आफूलाई 100% ठिक अर्को 100% गलत भन्ने व्याख्या गरेकोले त्यो जुझ्ने पोइन्टमा आयो। र यदि प्रधानमन्त्रीले पनि संसद विघटन गरेर जाने कुनै व्यवस्था भएको भए, रेगुलेटेड व्यवस्था भएको भए पनि सायद यो किसिमको द्वन्द्व, यो किसिमको विघटनमा जान्ने थिएन होला। अब त्यही कारण अहिले उहाँहरूले भनौँ न प्रचण्ड माधवजीहरूको पक्षले यो हुँदै नहुने काम गरेकोले पुनर्स्थापनै हुनुपर्छ भन्ने उहाँहरूको जोड छ। त्यसलाई बल पुर्याउने गरी उहाँहरू बोल्नुहुन्छ, काम गर्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, लेख्नुहुन्छ। यो उहाँहरूको पक्षको कुरा हो। प्रधानमन्त्रीको पक्षको कुरा पनि त्यस्तै चर्को छ होइन। अब वास्तवमा यो संविधान
सर्वोच्च अदालतलाई हल गर्नुपर्ने हो र त्यो हल गर्ने क्रममै उहाँहरूले अध्ययन गरेर यो वास्तवमा व्याख्या गर्दा यो यस्तो स्थितिमा संसद विघटन गरेर चुनावमा जान सकिन्छ भन्ने उहाँहरूले निकास निकाल्नुभयो भने होइन यसलाई सदर गर्नुभयो भने अब त्यो एक ढङ्गले जान्छ किन सर्वोच्च अदालतले भन्यो कि यहाँ यो 85 को धारामा भनेको 76 को 7 सँग मात्रै जोडिएको छैन यो त्यसलाई 7 सँग नजोडिएको धारा हो होइन र 76 को 7 धाराबाट विघटन हुँदा मात्रै संसदको आयु 5 वर्षबाट घट्ने होइन अरू उपायले पनि विघटन हुने ठाउँ दिएको छ यसले यता ओलीलाई चाहिँ संसद विघटन गरिहाल्नु पर्ने कारण चाहिँ पत्लो भयो अनि यसो अघि तपाईँले मलाई सोध्नुभयो अब यस्तो भएपछि के भने यिनीहरू दुईटाको बिचमा एकदम भयानक तिक्तता बढेको पाउँछौँ हामीहरू एकअर्कालाई मित्र नदेख्ने साथी नदेख्ने सहयोद्धा नदेख्ने त्यो त ठ्याक्कै त्यो छुट्ने बित्तिकै अहिले जुन तल्लो स्तरमा आएर गाली गरिँदैछ राष्ट्रपतिको सिन्दुर खोजिँदैछ तल्लो स्तरमा धेरै तल्लो स्तरमा पुगेर यो विरोध चाहिँ के भने शत्रुवाद भन्दा पनि 1000 वर्षदेखि शत्रु भएको टिम जस्तो देखिन्छ के त्यही यस्तो स्थितिमा प्रधानमन्त्रीलाई के परो होला भने अब यिनीहरू तयार छैनन् अब यिनीहरूले चाहिँ अब राष्ट्रपतिलाई तत्कालै राष्ट्रपतिलाई महाअभियोग लाएर निष्क्रिय तुल्याउने किन महाअभियोग लाग्ने बित्तिकै दर्ता हुने बित्तिकै राष्ट्रपतिले काम गर्न पाउने अवस्था छैन होइन सक्रिय हुन सक्दैनन् त्यसपछि उपराष्ट्रपतिले कार्यकारी राष्ट्रपति भएर काबा राष्ट्रपति भएर काम गर्नु पर्यो होइन अब यो उहाँ अब त्यो पृष्ठभूमि चाहिँ प्रचण्डजीहरूसँग जोडिएकोले गर्दा सोचेको होला उहाँले अनुकूलतामा काम गर्नु होला भन्ने होइन के गर्नुहुन्थ्यो त बेग्लै कुरा हो अनि त्यो महाअभियोग लाएर राष्ट्रपतिलाई निष्क्रिय तुल्याउने त्यसपछि संसद बोलाएर प्रधानमन्त्रीको विरुद्धमा यो अविश्वासको प्रस्ताव राखेर अब विभिन्न ढङ्गले करबल छलद्वारा मलाई हटाउने र मेरो राजनीतिलाई नै सिध्याउने मेरो योजनालाई नै सिध्याउने ठुलो प्रपञ्च छ भन्ने प्रधानमन्त्रीलाई लागेको हुनसक्छ अब यो लगाइ झुटो पनि हुनसक्छ यो मनको मात्रै डर वनको बाघ होस् या नहोस् मनको बाघले खाएको मात्रै पनि हुनसक्छ प्रधानमन्त्रीलाई यो लागेको हुनुपर्छ र भोलिपल्ट बिहानै को क्याबिनेट राखेर उहाँहरूले यो विघटन र चुनावको प्रस्ताव तयार गरेर राष्ट्रपतिमा अनुरोध गरेर त्यसलाई जारी गराएको देखिन्छ होइन त्यस कारण यो के भने यो तपाईँलाई मैले भने संसदीय परिपाटी भनेको पुँजीपतिहरूको परिपाटी हो त्यो पुँजीपतिहरूकोमा विभिन्न पुँजीवादी गुटका मान्छेहरू चाहिँ सांसद भएर जान्छन् र कुनै निश्चित गुटका पुँजीवादी गुटका निश्चितहरूको सांसदहरूको बहुमतले सरकार हुन्छ अर्को पक्ष विपक्षमा हुन्छ होइन त्यस्तो स्थितिमा अब प्रधानमन्त्रीलाई अविश्वासको प्रस्तावद्वारा ढाल्ने अब भनौँ न विपक्षको लागि एउटा अधिकार छ भने प्रधानमन्त्रीलाई पनि सांसदहरूले आफ्नो नीति योजनामा मान्दैनन् भने संसद विघटन गरेर चुनावमा जाने उसलाई अधिकार दिएको हुन्छ होइन यसलाई अहिले आएको केही रेगुलेट गरिएको छ हामीले पनि एउटा पक्षलाई त रेगुलेट गऱ्यौँ अर्को पक्षलाई निषेध गऱ्यौँ यो कमजोरी र 85 धाराको उपस्थितिले ठिक ढङ्गले अध्ययन गरेर अब त्यसको संवैधानिक हाम्रो संविधानको धारा 76 का उपधाराहरू र 85 धाराहरूको सही व्याख्या के हुनसक्छ भन्ने चाहिँ सर्वोच्च अदालतले गर्ने हो अब अरू न्यायाधीशहरू अरू न्यायकर्मीहरूले त आफ्नो सोच अनुसार गर्नुभयो होला होइन त्यो उहाँहरूको सोच अनुसारको कुरा भयो तर न्यायाधीशहरूको त एउटा जिम्मेदारी छ नि त उहाँहरू त एउटा व्यक्तिको हिसाबमा जे लागु उहाँलाई लागेको कुरा भन्नुभयो कतिपयले भन्नुहुन्थ्यो कि हुँदैन त्यो उहाँहरूले बुझ्ने कुरा हो होइन तर उहाँहरूले भन्नुभयो ठिकै छ अब न्यायाधीशहरू त संवैधानिक बेन्चको न्यायाधीशको काम त संविधान यो हाम्रो संविधान चाहिँ देशका विभिन्न खाले द्वन्द्वहरूको निकास दिनको लागि बनेको संविधान हो अब त्यसले राजनीतिक द्वन्द्वको पनि निकास दिनुपर्छ होइन यो एक किसिमको राजनीतिक द्वन्द्व हो रुलिङ पार्टीभित्रको राजनीतिक द्वन्द्व हो यसलाई पनि निकास दिनको निम्ति त्यहाँ के तत्त्वहरू छन् के तत्त्वहरूको बीज मात्रै छ अङ्कुरण मात्रै छ त्यो फक्रिसकेको छैन ती सबै कुरालाई हेरेर ती विघटनका तत्त्वहरूलाई संयोजन गर्दै अहिले प्रधानमन्त्रीले यो स्थितिमा यो राजनीतिक बाध्यता जो प्रधानमन्त्रीले भनिरहनु भएको छ यो स्थितिमा संसद विघटन गरेर जान मिल्छ कि मिल्दैन भन्ने संवैधानिक व्याख्या चाहिँ अब हामी नागरिकहरूले होइन यो चाहिँ
सर्वोच्च अदालतको संवैधानिक बेन्चका न्यायाधीशहरूले गर्ने कुरा हो। अहिले सडकमा पर्खनुपर्छ। सडकमा देखेको आवाज जुन छ माधव प्रचण्ड लगायत झलनाथ खनाल अष्टलक्ष्मी साकेहरूले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली लोकतन्त्रको प्रधानमन्त्री गणतन्त्रको प्रधानमन्त्री बन्न सक्नु भएन, उहाँ त संविधानलाई नै च्यात्नु भयो, गणतन्त्रमाथि उहाँले धावा बोल्नुभयो भनेर भनिरहनु भएको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ म यो गणतन्त्र लोकतन्त्र ल्याउनको लागि 14 वर्ष जेल बसेका हुँ भनेर भन्नुभएको छ। मेरो यो व्यवस्था बचाउनको लागि मैले ठिक काम गरेको हुँ भनेर भनिरहनु भएको छ। प्रधानमन्त्रीको चरित्रको अनुसार चाहिँ लोकतन्त्र बचाउनको लागि उहाँले ठिक ढङ्गले अगाडि बढिरहनु भएको छ कि तपाईँलाई के लाग्छ? अनि यसो अब उहाँका अरू विभिन्न कुराहरू जसलाई मैले हिजो पनि आलोचना विरोध गरेँ, उहाँले शक्ति केन्द्रीकरण गर्ने, डेमोक्रेसीलाई अलिकति सङ्कुचन गर्ने कामहरू नभएका होइन, अरू धेरै काम गलत कामहरू नभएका होइन। तर त्योभन्दा पनि अहिले जुन घटना पुस 5 गतेको घटना छ जसमा प्रधानमन्त्रीले मैले संविधान अनुरूप गरेको छु, संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गरेर जान्न कहाँ रोकेको छ, धारा 85 स्वतन्त्र धारा छ, यसले प्रधानमन्त्रीले विघटन गर्ने ठाउँ दिएको छ भन्ने उहाँहरूको भनाइ। अब उहाँहरूको सबै तर्कलाई हामी त संसदमा पनि छैनौँ, हामी त देशमा छौँ र हामीले विघटन हुँदा पनि हामी चुनावमा जान पाउँछौँ होइन। अब पुनर्स्थापना हुँदा अब हामीले केही भनौँ लाभ लिने कुरा पनि छैन। त्यस कारण हामीले त निस्वार्थ ढङ्गले संविधानमा भएका कमी, अहिलेको परिस्थितिको बाध्यता र संविधानमा भएका विघटनका अङ्कुरणहरू अथवा फ्याक्टरहरू के छन् भनेर खोज्दा अघि मैले भनेको कुरा बताएँ होइन। तर ओलीको चरित्र त उनको विरोध गर्नेको राजनीतिक करियर नै सिद्धाइदिने जसरी भए पनि सिद्धाउनतर्फ लाग्छन् भनेर उहाँको ठुलो विरोध भइरहेछ नि। अनि एउटा यसो अब अरू धेरै कुराहरूपट्टि म अहिले जान किन चाहन्न भने मैले पनि कयौँ कुराहरूमा प्रधानमन्त्रीका काम कराई गतिविधिको मैले पनि विरोध गरेको हुँ र ती विरोधहरू अहिले पनि सधरै छन् होइन। त्यसलाई मैले गलत गरिएछ भने मैले लागेको छैन होइन। केन्द्रीकरण भन्नुहोस्, अधिकार कटौती गर्ने यस्ता कुराहरू र अन्य धेरै कुराहरू छन् होइन। उहाँहरूका शैली तौर तरिकामा धेरै आलोच्य पक्षहरू पनि छन् होइन। मैले पनि भनेको छु त्यो कुरा, त्यसलाई मैले फिर्ता लिएको पनि छैन। तर किन अहिले जब पुस 5 गतेको आइसकेपछि अहिलेको कुरा मात्रै सीमित रहेर भन्ने हो भने उहाँहरूले होइन अर्को पक्षले माधवजी प्रचण्डज्यूहरूको पक्षले यसरी गर्ने कुनै ठाउँै कुनै छिँडी पालै देख्नुहुन्न। त्यस कारण बिल्कुलै नभएको काम गरेकोले प्रतिक्रान्ति भयो, यो प्रतिगमन भयो, यो प्रजातन्त्र विरोधी कदम भयो, प्रजातन्त्र मास्ने कदम भयो भनेर उहाँले व्याख्या गर्नुहुन्छ होइन। अब प्रधानमन्त्रीले त्यस्तो होइन, मैले त्यो गर्न खोजेको होइन, मेरो ठाउँ छ र यसो गरेको भन्नुहुन्छ। अब मैले पनि ठाउँ छ कि जस्तो हामीलाई पनि लाग्छ। तर यसको निर्कल गर्ने त न त माधवजी र प्रचण्डजी हो, न त केपी ओली अष्टलक्ष्मीजीहरू हो, न त सिपी मैनाली माले पार्टी हो। तर यसलाई गर्ने सुन्नुहोस् न, यसको निर्कल गर्ने यो संविधानसँग मेल खाएको छैन भन्ने निर्कल गर्ने कुरा त सर्वोच्च अदालतको संवैधानिक बेन्चले हो। भोलि सर्वोच्च अदालतले पनि यो छैन, यो मिल्दैन, संविधानमा यसरी जाने अब 76 का उपधाराहरू र 75 को स्वतन्त्र धारा जोडेर पनि यो देखिँदैन भन्ने ठाउँमा निर्णय गर्नुहुन्छ र टोटल्ली यो संविधानको स्पिरिट र संविधानको धारा विपरीत छ, यो स्पिरिटले पनि र लेखाइले पनि संविधान विपरीत छ भनेर भन्यो भने त अब उहाँहरूले भनेका कयौँ कुराहरू, विरोध गर्नेहरूले भनेका कयौँ कुराहरू सदर हुन्छन् होइन, ती उचितै हुन्छन्। अब होइन यहाँ यस्तो परिवेशमा यसरी गरेको हुनाले यसरी चाहिँ यो संविधान प्रतिकूल छैन भनेर सर्वोच्चले व्याख्या गर्यो भने अब यो अहिले लगाएका आरोपहरू त्यतिकै फिजल आउट हुन्छन्, सिद्धिन्छन् होइन। त्यही कारण यो अहिले झगडियाहरूको एकअर्काका तर्कलाई हेरेर बढी आँतिनु हुँदैन। तपाईँ हामी सञ्चारकर्मी मित्रहरूले पनि सकेसम्म हामीले त्यो संविधान हेरौँ, कुन तर्क दिएर कुन धारा उपधारा प्रयोग गरेर विघटन गराएको छ त्यो हेरौँ, हाम्रो संविधान हेरौँ, परम्परा हेरौँ अनि हाम्रो देशको स्थिति हेरौँ। अहिले के गरेर अगाडि जाँदाखेरि रुलिङ पार्टीका दुई समूह बिचको द्वन्द्वले चाँडो निकास पाउँछ होइन। त्यो हेर्नु सबै कुरा हेरेर जाने हो भने हामी सबैले सर्वोच्च अदालतको मुख ताक्नुपर्छ। तर हुन त तपाईँ आफै पनि पुस 27 गतेको पृथ्वीनारायण शाहको जन्म जयन्तीमा पुग्नुभयो। तर प्रधानमन्त्री केपी शर्मा ओली त पहिलादेखि राजावादी थिए, उनी गणतन्त्रै ल्याउन चाहन्नथे, उनी राजाको समर्थन गरिरहेथे भन्ने कुरा सत्य हो? अब त्यो भन्दा पनि जस्तो केपी ओलीले अब तत्कालै राजतन्त्र उखेल्न सकिन्न भन्ने अभिव्यक्ति दिएका हुन् होइन। यो
बैलगाडा चढेर अमेरिका जानु जस्तो भन्नु पनि भएको। तर एउटा कुरा अर्को पनि साँचो हो, यो के यो राजतन्त्र यो नेपाली जनताको मात्रै तागतले हटेको हो र? विदेशी शक्तिको मलाई त के लाग्छ, नेपाली जनताको विरोध 40%, त्योभन्दा पनि बढी 60-70% विदेशी शक्तिहरू लागेर हटाएको न हो। सायद केपी ओलीले नेपाली जनताको मनस्थिति हेरेर अनि अहिलेको मनस्थिति, अहिलेको तागत, अहिलेको अवस्थालाई नर्मल्ली हेर्दा विदेशीहरूले यसमा भित्र यो राजा फ्याँक्ने काममा ओड पसेर काम गर्छन् होला भन्ने नठानेर केपी ओलीले अहिले हट्दैन भनेको होला होइन। त अहिले निष्पक्ष ढङ्गले विश्लेषण गर्ने हो भने पनि मैले त्यो सरकारको किन नाम लिउँ, जुन कुन सरकारले नेपालबाट राजतन्त्र हटाउन धेरै भूमिका खेल्यो, जसको भूमिका थिएन भने राजतन्त्र अस्ति हट्ने नै थिएन होइन भनेर मैले किन भनेनौँ। जब सारा नेपालीलाई थाहा छ, जनले भनेका छन् कि यो जसले भनौँ न माओवादीले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने जो काम सुरु गरे 52 सालदेखि, त्यसपछि उनीहरू जुन मुलुकमा बसे, जुन मुलुकको सुविधा लिएर बसे, जुन मुलुकको दाल भात डुकु खाए, जुन मुलुकबाट आर्थिक सङ्कलन गरे, मान्छे बढाए, तालिम लिए, फौज हतियार सङ्कलन गरे, अनि त्यो जुन मुलुकले पछिसम्म पनि उनीहरूलाई चाहिँ ब्याक गरिरह्यो, त्यो जुन मुलुकको चाहिँ जुन मुलुकले को स्वार्थलाई, उसको चाहनालाई हामी रोक्दैनौँ भनेर प्रचण्डजीहरूले कागज गरेर आए। यो शक्तिको प्रयोग नभएको भए 63 साल 64 सालको फागुन के अरे 30 सालको जेठ 15 गते राजतन्त्रको उन्मूलन हुँदैन थियो। यो कुरा बुझ्नुहोस् तपाईँ। अनि त्यस कारणले गर्दा केपी ओलीले भनेको पनि टाइम एन्ड स्पेसमा हेर्नुपर्छ। यदि एउटा विदेश एउटा मुलुक जो परापूर्व कालदेखि नेपालमा शाही राजतन्त्रको विरोधी हुँदै आएको होइन, कहिले कहिले राम्रो सम्बन्ध गए पनि विरोधी हुँदै आएको र पछिल्लो बेलामा त्यो मुलुकको स्वार्थ, अनुचित स्वार्थ, विस्तारवादी स्वार्थ, हस्तक्षेपकारी स्वार्थ चाहिँ नेपालमा राजा रहिन्जेल लागू हुँदैन भन्ने जुन मुलुकले सोच्थ्यो, त्यो मुलुकले त्यति ठुलो म्यासिभ शक्ति नलागेको भए राजतन्त्रै उन्मूलन हुने थिएन। यो कुरा एकदम साँचो कुरा हो, कसैले झुट बोलेर हुँदैन। यसको माने राजा चाहिँ नेपालमा सर्वसम्मत थिए भन्ने होइन। राजाका धेरै गतिविधिहरूले गर्दा उनका निरङ्कुश कदम अब जनताका जीवनप्रति जति गर्न खोजे पनि उपेक्षा भाव आदि सम्झौतावादी दृश्य विभिन्न कुराले जनता राजतन्त्र राजाप्रति जनताको आलोचना घनघोर थियो, नभएको होइन। तर त्यति पनि थिएन जसले राजतन्त्र 65 सालमै उन्मूलन भइहालोस्, त्यस्तो पनि थिएन। यो कुरा म एकदम साँचो भन्छु, किन म राजनीतिको आन्दोलनको भित्रै बस्ने मान्छे हुँ। मलाई माओवादीको तागत पनि थाहा छ, उनीहरूलाई कसले पुठ दिएको छ त्यो पनि मलाई थाहा छ, जनताले कति विरोध गर्छन् त्यो पनि थाहा छ होइन। र त्यस त्यो स्थितिमा केपी ओलीले भनेको कुरालाई समय र परिस्थिति भन्दा अलग गरेर बुझ्न सकिँदैन। कसैको कुरालाई पनि बुझ्दैन। मार्क्सको कुरालाई, माओको कुरालाई, अब मदन भण्डारीको कुरालाई, केपी ओलीको कुरालाई, सीपी मैनालीको कुरालाई, केपी माधव प्रचण्डको कुरालाई पनि समय परिस्थितिमा हेर्नुपर्ने हुन्छ। र केपी ओलीले जुन समयमा राजालाई हटाउनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तो हो भनेर जुन बेलामा भनेका थिए, त्यस बेलाको परिस्थिति के हो भने एउटा मुलुक जो राजतन्त्रलाई उन्मूलन गर्नको लागि एकदम टुप्पीदेखि पैतालासम्मको बल लगाएर क्रियाशील भयो होइन, जसले चाहिँ माओवादी आन्दोलनलाई हलक्क बढाइदियो, उठाइदियो होइन। त्यो मुलुकले त्यसरी काम गर्ला भनेर नसोचिरहेको अवस्थामा केपी ओलीले तत्कालै राजतन्त्र उन्मूलन हुँदैन, किन यस्तो नहुने काम गर्न लागेको भनेर भनेका हुन्। यो जति पनि यहाँ विश्लेषकहरू छन् उनीहरूले कसैको पनि कुरालाई डिस्टोर्ट गरेर टाइम एन्ड स्पेसबाट अलग गरेर भन्ने कुरा होइन। उनीहरूले जवाब दिउन् न, के नेपाल यो 65 साल जेठ 15 गते राजतन्त्र संविधानले उन्मूलन गर्यो, त्यो एउटा कुनै बलियो मुलुकको भनौँ न शताब्दीदेखि नेपालको जरो खन्दै आएको मुलुकको उसको शक्ति नलागेको भए के त्यस बेला त्यो काम हुन सक्थ्यो? यो हुनै सक्दैन थियो। हेर्नुहोस्, म त छु, म त्यो संविधान सभामा पनि छु, त्यसमा भोटिङ गर्ने बेलामा नेकपा मालेको तर्फबाट मैले कसैको पनि मैले साइड दिइनँ होइन। म त्यो सन्दर्भमा यो 15 गतेको बेलामा होइन, 15 गते त आएको थियो, मैले पनि गणतन्त्रको निमित्त मैले भोट हालेँ होइन। तर त्योभन्दा अगाडि माओवादीले अन्तरिम संसदमा जुन ढङ्गले संविधान सभाबाट निर्णय हुनुभन्दा पहिले नै राजतन्त्र उन्मूलन गरेको घोषणा गर्न लगाए होइन।
र उनीहरूले 1 महिना दिनसम्म चाहिँ संसद घेराउ गरेर होइन त्यसलाई बन्द गरेर उनीहरूले त्यो लेख्न बाध्य गरे, जसको पछाडि त्यो मुलुक थियो जुन मुलुकले माओवादी आन्दोलनलाई 10 वर्ष पालो, खाना दियो, ट्रेनिङ दियो, हतियार दियो, सूचना दियो, शक्ति दियो, त्यही मुलुकले पालेको हो उनीहरूलाई। अनि त्यो मुलुककै जोडबलमा माओवादीहरू त्यसरी उफ्रिरहेका थिए। र अहिले चाहिँ प्रचण्डलाई भारतले साथ छोडेको अहिले छोडेको पनि छैन, उचालेको पनि छैन। अहिलेको पहिलेको कुरा त्यो हो। अब अहिलेको पछि विश्लेषण गरौँला होइन। तर यस्तो भएको हुनाले केपी ओलीले राजालाई हटाउनु चाहिँ बैलगाडा चढेर अमेरिका जानु जस्तो हो भनेर भन्नुको परिवेश त हो के, त्यो परिवेशमा। तर पछि केपी ओलीले पनि नसोचेको, मैले पनि नसोचेको कुरा, त्यो मुलुक जसलाई मैले भने नि शताब्दीदेखि नेपालको खैरो खन्ने मुलुक, शाही राजतन्त्रलाई उन्मूलन नगरिकन त्यस मुलुकको रणनीति, त्यस मुलुकको सङ्कीर्ण रणनीति, उसको विस्तारवादी नीति नेपालमा लागू नहुने देख्ने मुलुकले माओवादी आन्दोलनलाई गमलङ्गै अँगालो हालेर होइन उसले आफ्नो सबै तागत माओवादी आन्दोलन पछाडि खडा गरेर मात्रै संविधान सभाले 65 सालको जेठ 15 गते राजतन्त्र उन्मूलन गरेको हो। हेर्नुहोस्, यो कुराको सन्दर्भमा केपी ओलीले त्यो कुरा भनेका हुन्। केपी ओलीलाई पनि त्यसबेला त्यो मुलुकले यसरी राजतन्त्र फालेर गणतन्त्र ल्याउनको लागि यस्तो किसिमको काम गर्ला भन्ने पटक्कै सोचेको थिएन होला। तपाईँ केपी ओलीलाई सोध्नुहोस् न, प्रधानमन्त्रीलाई, तपाईँले कुन सन्दर्भमा त्यो भनेको? त्यो भनेको पनि हो, भनेको त्यो सन्दर्भ हो। त्यो कारण सन्दर्भमाबाट डिस्टर्ब गर्ने जति पनि यहाँ अध्येताहरू छन् जो त्यो मुलुकले गरेको त्यो किसिमको हस्तक्षेप गरेको, म त भन्छु हाम्रो राष्ट्रियतामाथि, हाम्रो स्वतन्त्रतामाथि हस्तक्षेप हो त्यो। हामीले क्रान्ति आफूले गर्ने हो होइन। क्रान्तिमा विश्वका विभिन्न जनताको सरसहयोग मद्दत रहन्छ, तर कुनै एउटा मुलुककै रणनीति लागू गर्नको निम्ति क्रान्ति गर्नु भनेको त्यो त विदेश परस्त कुरा हो। यो त क्रान्ति नै होइन, यो त एउटा भ्रान्ति हो र विदेशी मुलुकको सहयोगमा आफ्नो मुलुकमा यस्तो तबाही मचाउनु हो। त्यस कारण यो केपी ओलीलाई मान्छेहरूले गणतन्त्र विरोधी भन्यो भनेर त्यो हवा चलाउनुको पनि म त्यति तुक देख्दिनँ। एउटा परिवेशमा जब त्यो मुलुक नेपालमा राजतन्त्र हटाउनको लागि यति नाङ्गिएर लाग्छ भन्ने नदेखिएको अवस्थामा केपी ओलीले त्यो भनेको हुनुपर्छ। त्यसबेला त्यस्तै देखिन्थ्यो होइन। त्यस कारणले अब त्यसलाई उदाहरण लिनु पनि होइन। अहिले पनि मैले भन्न खोजेको भने अहिले जुन ढङ्गले प्रधानमन्त्रीले संविधानमा सानो झ्याल देखेको छ, त्यही झ्याल देखेकोले गर्दा यो गरेको होला। तर त्यो झ्याल सर्वोच्च अदालतले, त्यसको संवैधानिक बेन्चले देख्यो र त्यो झ्याल र अरू अन्य व्यवस्थाहरूबाट यो विघटन सदर हुनसक्छ र त्यस अनुरूप यो संविधानलाई प्रष्ट पार भनेर सर्वोच्चले कुनै आदेश दियो भने अब वास्तवमा सबैले त्यसलाई बुझ्ने, मान्ने एउटा स्थिति आउँछ। अहिले त अब माधवजी प्रचण्डजीहरू आफ्नो बुझाइअनुसार लड्नु भएको छ। उहाँहरूले पुनर्स्थापना भयो भने आगो लगाइन्छौँ, ठुल्ठुलो आन्दोलनको आँधी बिरुवा ल्याउँछौँ, यहाँ गर्छौँ, हु गर्छौँ भन्नु त स्वाभाविकै कुरा हो नि आफ्नो पक्षलाई उचाल्न। केपी ओलीले कुनै हालतमा फेरि यो चुनाव रोकिँदैन, यो विघटन उल्टिँदैन, पुनर्स्थापना हुँदैन भने केपी ओलीले पनि भनेको भने चाहिँ। तर प्रचण्डले त प्रश्न चिन्ह खडा गरे नि त, तपाईँले संसद भङ्ग भारतले भनेर गर्नुभएको भनेर हिजो बोल्ने क्रममा भने। अहिले यी दुइटै मान्छे भारतबाटको आशीर्वाद हिँडेकै मान्छे हुन्। प्रचण्डले अब प्रचण्ड पनि ओली पनि यी दुइटैलाई समय ठाउँ बेला बेलामा होइन यिनीहरूको राजनीतिको क्यारियरको निश्चित अमुक समयमा दुइटै भारतबाट परिचालित मान्छे हुन्, केपी ओली पनि प्रचण्ड पनि। अनि प्रचण्डले अहिले होला, अहिलेको यस बेलामा प्रचण्डलाई जति भारतले पुट दिएको होला त्योभन्दा बढी केपीलाई पुट दियो कि, अथवा केपीलाई अर्थकै गर्नको लागि होला, केपीलाई पार्टी विघटन गरेर जाऊ, गठबन्धनको सरकार बन्ने गरी जाऊ, जाँदा राम्रो हुन्छ भन्ने सल्लाह थियो कि? त्यो त प्रधानमन्त्रीले नै एक दिन भन्ने कुरा हो। आज नभए पनि एक दिन त उहाँले जानु होला र मर्नुभन्दा अगाडि उहाँले आफ्नो मेमोरी लेख्दा त त्यो कुरा भन्नु होला होइन। कि हुनसक्छ भारतले चाहिँ यो किसिमले दुईटाको झगडालाई एकदम उचालिदिने र दुईटा थुम्बाहरूलाई आफ्नो सिङ भाँचिन्जेल, टाउको फुटिन्जेल, भिरबाट लडिन्जेल लड्नको लागि उचालेको भनेको त्यही मुलुकले हो होइन। जुन मुलुकले हिजो राजा फाल्ने काम गरेको थियो त्यही मुलुकले त्यो गरेको छ, त्यसमा कुनै शङ्का छैन। उनीहरूले त्यो गरे। तर भारतले वास्तवमा के चाहिँ चाहेको थियो? प्रचण्डबाट के चाहेको थियो? प्रचण्ड र माधवको पक्षबाट के चाहेको हो
र केपी ओलीको साइडबाट के चाहेको यो समयक्रममा बुझिएला। तर यो दुईटैको पछाडि भारतको आशीर्वाद छ, यो कुरो सारा नेपालीले छ्याङ्गै गरेर बुझौँ, दुईटैको आशीर्वाद छ। र अहिले सायद मलाई के लाग्छ भने सायद यसरी केपी ओलीले यसरी संसद विघटन गरेर यो दुशासिक बाटो जान्छन् होला भन्ने भारतले पनि ठानेको थिएन होला। र भारतले चाहिँ अब यो अध्यादेश ल्याएर पार्टी फोड्ने अध्यादेश ल्याएर नयाँ पार्टी खोल्ने गरी यही पार्लियामेन्टमै गठबन्धन सरकार, यही पार्लियामेन्टमा गठबन्धन सरकार, काङ्ग्रेस मधेसवादी दललाई लिएर गठबन्धन सरकार बनाउने गरी चाहिँ केपीले कदम चालुन् भन्ने सायद दिल्लीको चाहना थियो कि त्यो भयो भने दिल्लीका इन्ट्रेस्टहरू पनि पुरा हुन्थे, धेरै इन्ट्रेस्टहरू होइन। अब त्यो नभएर अब केपी ओलीले चाहिँ भारतले कुनै हिसाबले भारतको आश्वासन त मिलेकै होला केपी ओलीलाई पनि होइन, प्रधानमन्त्रीलाई पनि। तर उनले यहाँ आफ्नो ढङ्गले गएका होलान् नि त होइन, अलि जोखिमपूर्ण बाटो गएका होलान् नि त होइन। त्यसले गर्दा हेर्नुहोस् प्रचण्डले केपी ओलीलाई भारतपट्टि लाग्यो, यो गलत भयो, यसले चाहिँ विदेशीको इसारामा चल्यो भनेर आरोप लगाउनु, यो उनले भनौँ न केपी ओलीलाई आरोपको औँला देखाउनु, तिनवटा औँलाले आफूलाई देखाउनु हो। केपी जसले 10 वर्ष विदेशी मुलुकमा बसेर उसको दानापानी खाएर, उसकै पैसा लिएर, उसकै ट्रेनिङ लिएर, उसकै सूचना लिएर चाहिँ यदि उपद्रव गरेर यहाँ आइपुगेका छन्, अहिले पनि उनीहरूकै एजेन्डा बोकेर जानको लागि उनीहरू प्रतिबद्ध छन्। उनीहरूले अर्कोलाई, उनीहरू उस्तै हुन्, यहाँ यिनीहरूको केही इन्ट्रेस्ट तलमाथि केही होला, त्यो समयक्रममा प्रष्ट हुन्छ। केही दिन अगाडि आफ्नो श्रीमतीको उपचार गर्नको लागि प्रचण्ड भारतमा पुगे, त्यहाँ गएर उनले केही भेटघाट गरे र त्यहाँ केही ग्रान्ड डिजाइन बनाएर नेपाल फर्केका छन् भन्ने धेरैले आरोप लगाइरहेका छन्। र अहिले चाहिँ परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि भारत जानुभएको छ, के होला अब? अनि एउटा त्यो प्रचण्डजी आफ्नो श्रीमती सीता दाहालजीको उपचारकै निम्ति जानुभयो। अब त्यहाँ जाँदाखेरि कोहीसँग भेटघाट पनि भयो होला नि, अब केही छलफल भयो भने त्यो मलाई थाहा छैन होइन, हुनु पनि सक्छ नहुनु पनि सक्छ होइन। अब त्यहाँ ठुलै नेता भेट्नु परेन, त्यहाँ त अब भारतले अस्ति भनौँ न कार्तिकदेखि त नेपालसँग चाहिँ अब एजेन्सीद्वारा, जासुसी एजेन्सीद्वारा डिल गर्ने तरिका अपनायो। सामन्त गोयल आएर प्रधानमन्त्रीलाई सिधै भेटे, प्रधानमन्त्रीले रेड कार्पेट ओछ्याएर यो रको चिफलाई चाहिँ स्वागत गरेर राति 10 बजेदेखि चाहिँ भनौँ न 2-2.5 घन्टा चाहिँ उनीसँग कुरा गरे भनेपछि अब नेपाललाई डिल गर्नको लागि, नेपालसँगको सम्बन्ध डिप्लोमेसीलाई लानको लागि भारतले चाहिँ एजेन्सी होइन, जासुसी एजेन्सीलाई प्रयोग गर्ने काम सुरु गर्यो। त्यस कारण उता गएको बेलामा उनको ती एजेन्सीका मान्छेसँग भेट भएको पनि हुनसक्छ न, र भेट भए पनि नभए पनि प्रचण्डलाई उनीहरूको आशीर्वाद छैन भनेर त म पत्याउँदिनँ। तर अब के चाहिँ हो भन्ने कुरा मलाई पनि थाहा छैन। तर अब यो समयक्रममा देखिन्छ उनीहरूलाई के भनेको छ, यतापट्टि के भनेको थियो त्यो त समयक्रममा देखिन्छ होइन। त्यस कारण उनीहरूले एकअर्कालाई फलानाको दलाल भनेर भन्नुको कुनै औचित्य छैन कि यो एकअर्काको पोलापोल गर्नु मात्रै हो, सर्पले एकअर्काको खुट्टो यस्तो छ भनेर भन्नु जस्तो मात्रै हो होइन, यो त्यस्तै हो। त्यस कारण अहिले म यसमा केन्द्रित हुन खोज्दा अहिले यहाँ जुन संवैधानिक प्रश्न उठेको छ त्यसको निर्कुल गर्ने भनेको सर्वोच्च अदालतले हो। सर्वोच्च अदालतले हामीले अघि भन्यौँ कदमलाई 5 गतेको कदम, प्रधानमन्त्रीको कदमलाई हामीले सपोर्ट गरेका छैनौँ। हामीले त्यो चाहिँ संविधानको धारासँग मेल नखाने र जोखिमयुक्त छ, भोलि बिग्रिँदै गयो भने त्यसबाट निरङ्कुशता प्रतिगमनका धेरै चिजहरू पनि निस्किन सक्लान् भन्ने हाम्रो आकलन भएकोले तपाईँले प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ भारतको आशीर्वाद चाहिँ पाइरहेछन् भन्ने कुरा आरोप लगाउनु, तर प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्मकै सबैभन्दा बढी भारतलाई काउन्टर जवाफ दिने प्रधानमन्त्रीको रूपमा त चित्रित भए। अस्ति संसदमा बोल्ने क्रममा पनि सिंह जयते कि भन्ने कुरा पनि रह्यो र राम चाहिँ नेपालमा जन्मिएका भन्ने कुरा पनि, र अहिले जी न्युजमा सुधीर चौधरीसँग गरेको अन्तर्वार्तामा पनि उनले जे बोलेका छन्, यसले त प्रधानमन्त्रीले चाहिँ नेपालित्व, उनले चाहिँ राष्ट्रभाव रहेछ प्रधानमन्त्रीमा, भारतलाई काउन्टर जवाफ दिन सक्ने प्रधानमन्त्री केपी शर्मा ओली हुन् भने लोकप्रियता त हत्ती बढाएको छ नि। यसो मैले जुन कुरा भने नि यस्तो भनौँ, यो जुन बेला नक्सा छाप्ने, नागरिकता ऐनको संशोधन गर्ने र प्रधानमन्त्रीले अघि त्यस्ता अभिव्यक्तिहरू संसदमा दिने, राम जन्मभूमिको विषयमा अलिकति अपरिपक्व कुरा गर्ने क्रममा प्रत्यक्ष विरोध थियो। र पछि जेठमा केपी ओलीले एउटा सच्चाइ उद्घाटन गरे प्रधानमन्त्रीले, के भन्यो भने विदेशी नेताको बोलीमा हाम्रा नेताहरूको लोली मिलाएर मलाई अपदस्थ गर्ने अभियान चलेको छ भनेर भनिसकेपछि भारतले अप्ठ्यारो महसुस गरेर अब नेपालको प्रधानमन्त्रीलाई
खुला विरोध गरेर ओपन विरोध गरेर हटाउने चाहिँ जोखिमले खाली छैन भनेर उनीहरूले तरिका बदले र पछि समर्थन सहयोग गरेको जस्तो गर्दै अब दुईटा गुटलाई जुधाउँदै यिनीहरूको गुटको द्वन्द्व विस्फोटक बिन्दुमा पुर्याउन कोसिस गर्दै यो अहिलेको ठाउँ यो संसद विघटन हुने चुनावमा जाने स्थिति आएको हो। उनीहरूले आफ्नो तरिका बदलेका हुन् होइन, उनीहरूले बडो कुशलतापूर्वक तरिका बदले र यो तरिका बदलेपछि यसको आशीर्वाद दुइटैलाई छ, प्रधानमन्त्रीलाई पनि छ, प्रचण्डजीलाई पनि छ। एउटालाई मात्रै छ भनेर म भन्दिनँ, दुइटैलाई आफ्नो ढङ्गले भारत यस्तो सहस्र जिब्रो भएको मुलुक हो, उसले हजारजना मान्छेसँग हजार किसिमको कुरा गरेर उनीहरूलाई जुदाइदिन सक्छ होइन। उसले यो काम गर्दै आएको छ, विगतमा यो मुलुकमा यस्तो गरेको हामीले देखेका छौँ होइन। अब अहिलेको घटना पनि त्यो छँदैछ। उनीहरूले यो चाहिँ बडो भनौँ न पर्दा पछाडि रहेर बडो बेग्लै ढङ्गले मित्रवत ढङ्गले दुइटैको चाहिँ मित्र बनेर दुइटालाई जुदाउने जुन आशीर्वाद र सल्लाह दिए त्यसैको परिणाम हो कि पुस 5 गते संसद विघटनबाट आयो। हुनसक्छ कि यो संसद विघटन यो यसरी जाने कुरो चाहिँ भारतले अगाडि जाऊ भनेर अगाडि जाँदा हाम्रो समर्थन रहन्छ भनेर भने पनि यसरी नै जानु भनेको थियो कि अर्को योभन्दा भिन्न ढङ्गले जाओस् भन्ने भारतको सोचाइ थियो। यो अहिले होइन, केही समयपछि थाहा होला होइन। किनभने भारतले त के भने यहाँ यही संसद रहेको बेलामा यहाँ गठबन्धनको सरकार होस् जहाँ चाहिँ भारतका अनुचित कुराहरूलाई पनि काँध थाप्ने व्यक्तिहरू पनि गठबन्धनमा सामेल हुन्, दलभन्दा पनि व्यक्तिहरू पनि त्यसरी पुगुन्, त्यहाँ खेल्न पाइयोस् भन्ने त सोचेको। प्रधानमन्त्री हटोस्, केपी ओली हटुन्, यो अहिले यो सरकारले नै 5 वर्षको अवधि पुरा गर्न नसकोस् भन्ने भारतको पहिलो इन्ट्रेस्ट हो। दोस्रो इन्ट्रेस्ट भने त्यसो भएपछि पनि आफ्नो अनुकूलका मान्छेहरू पनि सरकारमा पुग्ने वातावरण होस् भनेर अहिले पनि सोचेको। अब यो केपीले जुन कदम चाले यो उनीहरूले सोचेको भन्दा भिन्न छ कि भन्ने मेरो विश्लेषण हो। अब मेरो विश्लेषण मात्रै, किनभने यसले त यो गएर यदि साँच्चै नै यो कदमलाई सर्वोच्चले यो संविधान अनुकूलै छ र विघटन गरेर चुनावमा जानु नै उचित छ भनेर गइसकेपछि चुनावमा जानु नै पर्ने हुन्छ होइन। अब यो हुँदा के हुन्छ भने यो सरकार यो पार्लियामेन्टको अवधिभरि केपी नै सरकारमा रहेको, ओली नै सरकारमा रहेको देखिन्छ र निर्वाचनबाट आएको नयाँ जनशक्तिलाई सत्ता छोडेर नयाँ शक्तिलाई जुन नयाँ पार्लियामेन्ट भन्छ त्यसलाई सत्ता सुम्पेर निस्किने स्वाभाविक कुरा हुन्छ। यसो गर्दा भारतको एउटा योजना होइन, यो 5 वर्षभन्दा अगावै सत्ताच्युत गर्ने योजना सफल भए पनि पार्लियामेन्टलाई 5 वर्षको अवधि पुरा गर्न नदिने कुरामा सफल भए पनि त यही संविधान यही संसद रहेको बेलामा यो सरकारलाई हटाएर गठबन्धनको सरकार ल्याएर होइन अस्थिरता र मचाउँदै झन् धेरै चलखेल गर्ने भारतको योजना त पुरा हुँदैन नि त होइन। त्यस कारणले यो के थियो भन्ने कुरा यो मलाई थाहा छैन। मेरो विश्लेषण के हो भने सायद भारतले यस्तै सल्लाह नदिएको हुनसक्छ। तपाईँको कदममा हाम्रो साथ छ मात्रै भनेर कदम चोइस गर्न दिँदा प्रधानमन्त्रीले यो कदम लिएको पनि हुनसक्ला र अब यो कदम जोखिमपूर्ण छ। जी न्युजको अन्तर्वार्तामा त प्रधानमन्त्रीले त भारतले काउन्टर जवाफ राम्रै दिए नि। अब एउटा कुरा के सबभन्दा पहिले त मलाई के भने अब त्यो मैले त्यो इन्टरभ्यूको मैले धेरै त्यसको विवेचनामा जानुभन्दा पहिले कि अहिले नै यो चौधरीलाई सुधीर चौधरीलाई जुन सुधीर चौधरीले गएको असारमै मात्रै प्रधानमन्त्रीलाई हाम्रो एउटा मित्र राष्ट्रको महिला राजदूत हाओ याङछीसँग जोडेर जुन निन्दनीय तुच्छ अतिरञ्जित निन्दनीय तुच्छ निराधार दुष्प्रचार गरे त्यस्तो केवललाई प्रधानमन्त्रीले आफ्नो निवासमा बोलाएर इन्टरभ्यू दिनु अहिले हुन्थ्यो? पटक्कै हुने थिएन। हेर्नुहोस् भारतमा सयौँ टिभी च्यानलहरू छन्, अरू टिभी च्यानललाई दिने कुरामा मेरो कुनै विरोध छैन, बोलाएर दिए पनि हुन्छ होइन। तर यो टिभी च्यानल जसले यत्रो बेइज्जती प्रधानमन्त्रीकै गरेको छ, यत्रो बेइज्जती एउटा मित्र राष्ट्रको महिला एम्बेसेडरको नि गरेको छ होइन। हामीलाई यति धेरै गएको छ जुन भारतमा पनि निन्दित गोदी मिडियाको एउटा सदस्य सञ्जाल, यो वास्तवमा उनलाई यसरी तहरिज दिनु, यसरी अहिले नै उनको न्युज च्यानललाई रिलिज पनि गर्नु, उनलाई यसरी
भनौँ न पहुँच दिनु उचित थिएन। अनि यो वास्तवमा प्रधानमन्त्री आफ्नो इज्जत, आफ्नो प्रतिष्ठा, आफ्नो देशको इज्जतलाई प्रधानमन्त्रीले यो प्रचारको निम्ति त्यसलाई न्यून ठान्नु हो, जो उचित होइन। यो म त्यो लाग्दैन। अब जहाँसम्म उहाँको कुरा छ, यो अब तिनैले अब यहाँ सगरमाथाको काला पहाडमा पुगेर त्यहाँको ब्याकग्राउन्डमा नाम परिवर्तन अब यसको नाम चाहिँ सगरमाथाबाट एउटा भारतीय सर्वेयरको नाम जोडेर प्रचार गर्नुपर्छ भन्ने ठाउँमा उनी गए। त्यसको अभियान चलाउने ठाउँमा आए, दाबी गर्नुपर्छ भनेर दाबी गर्नुपर्छ। यो सब के जरुरत छ? यसो हाम्रो नाम, हाम्रो सगरमाथा हो। हामी चीन र नेपालको सिमानामा पर्ने त्यो सगरमाथा हो। चुचुरो हाम्रो पर्छ र त्यसले हाम्रो नाम बाबुराम आचार्यजीले धेरै छलफल गरेर, अध्ययन गरेर, संस्कृत आदि इत्यादिको पनि अध्ययन गर्दै विभिन्न नामले संस्कृतमा यसलाई पुकारिन्थ्यो होला। उहाँले सगरमाथा भन्नु उचित हुन्छ। अब तिब्बती भाषामा झोमोलोङमा चोमोलोङमा भने पनि होइन, नेपाली भाषामा चाहिँ संस्कृत भाषामा सगरसम्म टाउको पुग्ने शिखर भनेर सगरमाथा भनियो। नाम दिइसकेका छौँ। अब हामीले त्यो एभरेस्ट भनेर नाम पनि त्यसलाई हामीले हटाउनै पर्छ, त्यसलाई राखिरहनु जरुरी छैन। हाम्रो नाम आएपछि भारतले पनि कयौँ प्रान्तको नाम, कयौँ सहरहरूको नाम बदलेको छ। हामी एउटा चुचुरोको नाम बदल्न सक्दैनौँ, हाम्रो अधिकारको कुरा हो। अनि त्यो नाम बदल्दा ठिक छ, जुन सर्वेयरको नाम राधेश्याम के भन्ने एउटा सर्वेयरको नामको नाम उनले 1852मा यो चुचुरोको हाइट नापेका रहेछन्। ठिक छ, यो त इतिहासमा लेखिन्छ नि त होइन। अब भारतको सर्वे अफ इन्डियाले को एकजना राधेश्याम के नामको उहाँले चाहिँ सर्वे गरेको छ, त्यो त मेटाउने कुरा उठ्दैन नि त, यो त रहन्छ। तर नामै उनको त्यो चुचुरोको नाम नै उनको नामबाट राख्नुपर्छ भन्ने के जरुरत छ? माउन्ट सिकदर राख्नुपर्छ, माउन्ट सिकदर राख्नुपर्छ भनेर उनले माउन्ट सिकदर, त्यो राधेश्याम सिकदर त्यो सर्वेयर थिए। उनी भन्दा त्यो उनी सर्वे अफ इन्डियाको अघिल्लो प्रमुख मान्छे जर्ज एभरेस्ट थिए। त्यसपछि अर्को अङ्ग्रेज त्यसको सर्वे माने प्रमुख थिए। अर्को सर्वेयर प्रमुख भएको बेलामा राधेश्याम सिकदेल होइन के सिकदर उनी चाहिँ राम्रो भनौँ न गणितज्ञ भएकोले उनले त्यो हाइट निकालेर 1852मा त्यसको उचाइ यति छ भनेर भने। ठिक छ, योमा त सर्वेयर सिकदेलको नाम अङ्कित रहन्छ, हिस्ट्रीमा अङ्कित रहन्छ, त्यसमा त हाम्रो कुनै विरोधाभास छैन होइन। त्यो उहाँले गर्ने कुरामा हाम्रो कुनै विरोधै छैन, चाहे ब्रिटिसको कुनै नागरिकले गरेको होस्, चाहे भारतीयले गरेको होस्, चाहे नेपालीले गरेको होस्, त्यसमा हाम्रो के को विरोध हुन्छ? इतिहास मेट्ने नेपालीहरूको मनसाय हुँदैन। त्यो जो राधेश्याम जो सिकदरले 1852मा यसको उचाइ नापिपुग्नु भएको थियो भन्ने कुरा सगरमाथाको उचाइको इतिहास लेख्दा होइन, मापनको इतिहास लेख्दा उनको नाम रहन्छ नै। तर यो सुधीर चौधरीको यो माग कि हामीले नेपालले माग राखिसकेको सन्दर्भमा त्यहाँ त्यसको नाम सगरमाथालाई बदलेर अब यो सिकदर शिखर भनेर भन्ने राख्नुपर्छ भनेर माग गर्नु कहाँसम्मको हेपाई हो? यो त भयानक हेपाई हो नि। यो बेनामी भएको भए पनि नेपालीले नाम राखेको छैन, यो नाम राखे हुन्थ्यो कि भन्ने, ल ठिक बेठिक जे भए पनि प्रस्ताव गर्ने एउटा हामीले नाम राखेको पनि यति वर्ष भइसक्यो होइन। अब 60-70 वर्ष भइसक्यो नाम नेपालीले सगरमाथा भनेको। हाम्रो नाम छ, हामीले नाम दिएका छौँ। अब त्यो ब्रिटिसले राखेको नाम त एभरेस्ट पनि त बिस्तारै मेटिँदैछ, सगरमाथा नै आउँदैछ होइन। अब नेपाली नामबाट पुकार्नेहरूले सगरमाथा नै भन्छन्, नेपालीलाई सम्मान गर्नेहरूले होइन। अनि त्यसको नाम चाहिँ बदल्ने होइन, माउन्ट सिकदर राखौँ भनेर प्रस्ताव राख्ने, त्यसको अभियान चलाउने, यो नेपाललाई हेप्नेहरूको पनि छ। र नेपाललाई, भारतलाई राम लक्ष्मण भनेर जुन मान्ने छन् नि, जसरी राम र लक्ष्मण भाइ मात्रै नभएर लक्ष्मण चाहिँ रामको सेवक पनि थिए होइन। दाइ त हुन् नै, तर उनको अगाडि लक्ष्मणको कुनै व्यक्तित्व थिएन, उनी समर्पित थिए राममा। के भारत र नेपाल त्यस्तो हो?
भारत बेग्लै व्यक्तित्व भएको मुलुक हो। भारतको आफ्नै स्वतन्त्रता सार्वभौमिकता अखण्डता छ। हाम्रो आफ्नै स्वतन्त्रता सार्वभौमिकता अखण्डता छ। हामी इतिहासमा कहिल्यै पनि 5000 वर्ष अगाडिदेखि नेपालको नाम छ। भारतको नाम त्यस्तो पुरानै, भारतको नाम त 1947 देखि आएको होइन। कति भयो होइन, 50, 70, 73 वर्ष भयो। 5000 वर्षदेखि नेपालको नाम छ। कयौँ संस्कृत शास्त्रहरूमा, पूर्वीय अर्थशास्त्रहरूमा नेपालको नाम छ होइन। त्यही कारण यो यति पुरानो मुलुक छ, त यसले यति पुरानो मुलुक को शिखरलाई 70 वर्ष अगाडि नाम राखेको शिखरलाई त्यसलाई बदल्ने उनले जुन जरुरत गरे र नेपाललाई राम लक्ष्मण जस्तो भने यो होइन। राम लक्ष्मण जस्तो होइन। राम लक्ष्मण दाजुभाइको सम्बन्ध बेग्लै कुरा हो। हाम्रो चाहिँ दाजुभाइको सम्बन्धमा कुनै यसको पर्याय खोज्न सकिँदैन। हामी प्राचीन मुलुक हौँ, छिमेकी मुलुक हौँ होइन। भारत 47 देखि भारतवर्ष भनेर बुझिएको, हामी 5000 वर्षदेखि बुझेका हौँ। हामी कहिले उपनिवेश भएनौँ। भारत 1600 इस्वीदेखि ब्रिटिसको उपनिवेश हुँदै हुँदै आएर बल्ल बल्ल 1947 मा मात्रै त्यो स्वतन्त्र भएको मुलुक हो होइन। हाम्रा आफ्नै राम्रा पक्ष नराम्रा पक्षहरू छन् होइन। हामी स्वतन्त्र मुलुक हौँ र हाम्रो मुलुकको स्वतन्त्रतालाई निचा देखाउने गरी उनले राम लक्ष्मण भने। त्यो पनि होइन। अर्को एउटा जस्तो भनौँ, अब प्राचीन कुराहरूलाई लिएर, हिस्ट्रीको कुरा लिएर प्रधानमन्त्री ओलीले ठिकै कुरा भन्नुभएको छ, त्यसमा मेरो भन्नु होइन। उहाँले एउटा यो दुईवटा स्वतन्त्र र समान मुलुक हुन् भन्ने कुरा राख्नु राम्रो कुरा हो। र यो गलवानसँग लिम्पियाधुरा लिपुले कालापानीको कुरा हामीले जोडेका होइन, इन्डियाले जोडेको, किन तिमीहरूले त्यसबेलै गर्यौ भनेर त्यो भन्ने कुरा पनि ठिकै हो। त्यही सन्दर्भमा वास्तवमा अझै भन्ने हो भने त्यहाँ भन्नै पर्ने कुरा मलाई के लाग्छ भने लिम्पियाधुरा लिपुले कालापानी जो नेपालको थियो 1916 देखि 1816 देखि सुओली सन्धिदेखि अहिले पनि छ र भविष्यमा पनि हुनेछ। बीचमा त्यो हाम्रो नक्सामा 2032 सालदेखि रहेन, विवादास्पद भनेर अन्य पनि केही कुराहरू रहे होलान्। र हाम्रो त्यस बेलासम्म हाम्रो प्रशासन त्यहाँ रहेको कुरा हो होइन। त्यो मुलुक त्यो भाग भारतमा जाँदा भारत जो एसियाको एउटा ठुलो मुलुक हो र त्यस्तै एसियाको अर्को ठुलो मुलुक भूगोलले, जनसङ्ख्याले, अर्थतन्त्रले चीन पनि हो। यी दुईटा मुलुकहरू चाहिँ लिपु लेक जस्तो अत्यन्त सुगम नाकामा उनीहरू भेटिन्छन् र त्यसले भारत र चीन बीचमा अथवा चीनसँग युद्ध गर्न चाहने युद्धखोर भारतीयहरू, पश्चिम परस्त भारतीयहरूले त्यो नाकाबाट युद्ध सञ्चालन गर्न सक्छन्, सुरु गर्न सक्छन् होइन। त्यसले गर्दा जब यो लिम्पियाधुरा लिपु लेक कालापानी हाम्रो थियो र हाम्रै टेरिटोरीभित्र, हाम्रै सार्वभौमिक सत्ताभित्र, हाम्रै प्रशासनभित्र, हाम्रै सुरक्षाभित्र रह्यो भने मात्रै चीन र भारतको बीचमा द्वन्द्वको फ्ल्यास पोइन्ट त्यति सुगम फ्ल्यास पोइन्ट रहँदैन। उनीहरूमा द्वन्द्व, युद्धको सम्भावना घट्छ। उनीहरूको मित्रता, उनीहरू बिचको मित्रता, शान्तिको सम्भावना बढाउने ठाउँ रहन्छ होइन। उनीहरूको बिचमा व्यापार हुन सक्छ होइन। त्यही कारण त्यो क्षेत्र हाम्रो थियो, हो र आउनुपर्छ। र त्यसरी आउनु भनेको भारत र चीनको बिचमा शान्ति, मित्रता कायम गर्ने एउटा महत्त्वपूर्ण कडी पनि हो होइन। नेपाल जस्तो असंलग्न तटस्थ मुलुकको जुन भूमि हो लिम्पियाधुरा लिपुले कालापानी, त्यो भूमि हाम्रै भनौँ न सार्वभौमिकता, हाम्रै प्रशासन, हाम्रै सुरक्षा अन्तर्गत आयो भने मात्रै भारत चीनको बिचको मित्रता र शान्तिलाई प्रवर्धन गर्न सकिन्छ। त्यसकारण पनि त्यो हाम्रो भूमि भारतले हडप्नु हुन्न, हामीलाई दिनुपर्छ र त्यो चाहिँ चीनसँग शत्रुता मोल्नको निम्ति, युद्ध गर्नको निम्ति मात्रै उनीहरूले नेपालको भूमि कब्जा गरेको ठहर छ होइन। यो कुरो बनिनुपर्ने हो। दोस्रो एउटा कुरा के भने प्रधानमन्त्रीको, ठिक छ इतिहासको कुरामा प्रधानमन्त्रीले भनेको कुरा एकदम भन्नै पर्ने कुराहरू हुन्, त्यसमा मेरो विरोध हुने कुरै उठेन होइन। त एउटा कुरा जस्तो कुरा भन्यो नि, जब एउटा ठाउँमा कुरा उठे रोटीबेटीको कुरा, प्रधानमन्त्रीले त्यहाँ कुराहरू ऋषिमुनिको कुरा लगाएर तर्किनु हो त्यहाँ
प्रश्न भन्नु पर्थ्यो कि भारत र नेपाल बीचको सम्बन्धको आधार भनेको पञ्चशीलका 5वटा सिद्धान्तहरू, असंलग्नता र तटस्थका सिद्धान्तहरू हुन् र त्यसको गुदी कुरो भनेको दुवै मुलुकले एकअर्काको स्वतन्त्रता, सार्वभौमसत्ता र भू अखण्डतालाई सम्मान गर्नु त्यसको गुदी कुरो हो। हाम्रो सम्बन्धको मुख्य आधार त्यो र भारतीय अलि भारत नेपाल सम्बन्धलाई राम लक्ष्मणको सम्बन्ध देख्ने विस्तारवादी मनस्थिति भएका राजनेता सञ्चारकर्मीहरू के भन्छन्? नेपाल भारतको सम्बन्ध विशेष सम्बन्ध छ, खुला बोर्डर छ, रोटीबेटी छ। म के भन्न चाहन्छु भने जतिसुकै भने पनि यो रोटीबेटी खुला सम्बन्ध यो गौण कुराहरू हुन्। प्रमुख कुरा भनेको दुईटा मुलुकको स्वतन्त्र, सार्वभौमसत्ता, भू अखण्डतालाई सम्मान गर्नु, असंलग्नताका सिद्धान्त, पञ्चशील र तटस्थता नै हुन्। यसमा हामीले कायम रहनुपर्छ। दोस्रो कुरो, हाम्रो भूगोलको कारणले सामाजिक सम्बन्ध विशेष छ हैन। अब चीनसँग चाहिँ हाम्रो भनौँ न सिमाना बडो दुरूह, अग्ला पहाड र चिसो नाकाहरू भएको हुनाले पातलो सम्बन्ध छ हैन। यदि त्यस्तो हुन्न थियो र भारतसँगको भू सम्बन्ध जस्तै सजिलो टेरेन हुन्थ्यो भने त्यहाँ पनि सामाजिक सम्बन्ध अहिलेको भन्दा घनिष्ठ हुन्थ्यो होला। किन भारत नेपालको बीचमा विशेष सामाजिक सम्बन्ध हो, राजनीतिक सम्बन्ध होइन। राजनीतिक हिसाबले हामीहरू भारत नेपाल बराबर हुन्। दुईटैको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता उत्तिकै महत्त्वपूर्ण हो। सामाजिक सम्बन्ध विशेष हुन सक्छ किन हाम्रो तिनतिरबाट भारत छ, तिनतिरबाट हाम्रो जमिनको सम्बन्ध छ, जमिनी सम्बन्ध छ, आइजाइ गर्न सजिलो छ। उस्तै किसिमका भाषा वेशभूषा बोल्ने लगाउने मान्छेहरू बस्छन्। त्यसले गर्दा जनता यो सामाजिक सम्बन्ध पनि घनिष्ठ छ हैन। त्यो सन्दर्भमा सामाजिक सम्बन्ध विशिष्ट प्रकारको छ एउटा कुरा, ठिक हो। राजनीतिक सम्बन्ध होइन, यो कुरा एकदम प्रष्ट हुनु पर्यो। दोस्रो कुरा के भने अहिले पनि रोटी बेटीको सम्बन्ध के रोटी भनेको हाम्रै रोटी हामी कमाएर खान्छौँ, भारतबाट ल्याएर खान्छौँ भने किनेर खान्छौँ। हामीले भारतको रोटी खाएको छैन। बरु अब पछि देशका शासकहरू, नेपालका शासकहरू आत्मनिर्भरतालाई नबढाउने भएकोले गर्दा धान चामल पनि खानेकुरो पनि विदेशबाट आयात गर्नुपर्ने दुःखद स्थिति छ। बेग्लै कुरा हो। हामीले कृषिलाई जोड दिएर आत्मनिर्भरतालाई जोड दिएर जाने भने केही वर्षमा हामीहरू यी भनौँ न दैनिक आवश्यकताका खाद्यान्न लगायतका र औषधि उपचारका कयौँ कुरामा हामी आत्मनिर्भर हुन सक्छौँ। लगाउने, खाने, बस्ने कुराहरूमा यो हुनुपर्छ। त्यही कारण यो रोटीको सम्बन्ध होइन। अब बेटीको जहाँसम्म कुरो नेपालका छोरीहरूले पनि भारतमा बिहे गर्छन्, उताका पनि यता गर्छन्। यो सम्बन्ध र यो एउटा स्वाभाविक कुरा हो। यसलाई हामीले स्पष्ट गर्न जरुरी छ। यो भारत र नेपालका छोरीहरू एकअर्का मुलुकमा जुन बिहे गर्छन् 1947 देखि नै भारतले नेपालबाट भारतमा बिहे गरेर जाने नेपालका छोरीहरूलाई उनले त्यहाँ रासिन कार्ड दिन्छ र 7 वर्ष त्यहाँ बसिसकेपछि मात्रै उनीहरूले त्यहाँको अङ्गीकृत नागरिकता लिन पाउँछन्। उनीहरूले लिनको लागि कारबाही चलाउन पाउँछन्। कति वर्ष लाग्ने हो उनीहरूलाई लिन। तर हामीले चाहिँ अहिलेसम्म त्यो गरेका छैनौँ। हामीले त्यो गर्नुपर्छ। भारतले जसरी नेपाल लगायत अरू विदेशका छोरीहरू बिहे गरेर जान्छन् उनीहरूलाई 7 वर्षपछि मात्रै उनीहरूले अङ्गीकृत नागरिकताको कारबाही चलाउन पाउँछन् उनीहरूले। हामीले त के भने आज बिहे गरेर ल्यायो, अहिले बिहेको सिन्दुर हाल्यो, भोलि नै उसलाई तत्कालै अर्को हातबाट नागरिकता दिने जुन चलन छ यो गलत खर्च। यसलाई हटाउनै पर्छ। किन हटाउनु पर्छ भने यसले गर्दा नेपाल हाम्रो बोर्डरका जुन पूर्व भारतसँग जोडिएको, दक्षिण भारतसँग जोडिएको, पश्चिम भारतसँग जोडिएको जुन हाम्रो सिमाना छ, हाम्रो सिमाना वारिपारिका जनताहरूलाई नेपाल र भारत चाहिँ दुईटा अलग अलग गाउँ हुन् कि दुईटा अलग अलग देश हुन् भन्ने कुरो थाहा भएन। किनभने उनीहरूको छोरी बिहे गरेर नेपाल आउँछन्, भोलिपल्टै ऊ नागरिक हुन्छ। अब हामीलाई त थाहा छ कि हाम्रा छोरी बिहे गएर भारतमा गयो भने 7 वर्षसम्म पाउँदैन। त्यो त हामीलाई थाहा छ, भारत अलगै मुलुक हो भन्ने कुरा। त्यही कारण जब भारत र नेपाल दुईटा गाउँ होइन, जस्तो यहाँ काठमाडौँ र भक्तपुर जस्ता दुईटा गाउँ होइन, यो चीन र भारत जस्ता, चीन र पाकिस्तान जस्ता, चीन र अमेरिका जस्ता दुईटा देश हुन् भने उनीहरूको द्वन्द्वको झगडाको कुरालाई भनेको होइन, त्यति फरक स्वतन्त्र मुलुकहरू हुन्। त्यस कारण अब हामीहरूले बिहे गरेर आउने नेपाली छोरीहरूले बिहे गरेर भारत जाँदा 7 वर्षपछि मात्रै नागरिकता
को प्रक्रियामा उनीहरू प्रवेश गर्न पाउँछन् भने अब गत साल हाम्रो राज्य व्यवस्था समितिमा नागरिकता ऐन संशोधन गर्दा बिहे गरेर आउने विदेशी चेलीहरूले विदेशी छोरीहरूले 7 वर्षपछि मात्रै नेपालको अङ्गीकृत नागरिकता लिन पाउँछन् लिने व्यवस्था गर्ने कानुन बनाएको छ संशोधन गरेको छ र त्यस अवधिमा उनीहरूको सामाजिक सुरक्षाको निम्ति बिहे गरेर आउनेलाई हामीले आधार कार्ड हो भारतमा दिए जस्तो होइन हामीले एउटा स्थायी बसोबासको पर्मानेन्ट रेसिडेन्स कार्ड दिने जस अन्तर्गत उनीहरूले राजनीतिक नियुक्ति भोट हाल्ने चुनिने अधिकार राजनीतिक अधिकार बाहेक अरू आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरू पाउने उनीहरूलाई त्यो स्थायी बसोबास प्रमाणपत्रले दिन्छ त्यो उनीहरूले ल्याउन् र त्यो कुनै त्यसबिचमा कारणवश चाहिँ श्रीमानको जीवन तलमाथि भयो भने पनि उनले त्योबाट अंश पाउने त्योभन्दा अगाडि नै जमिन उनको नाममा पास हुने यो पनि व्यवस्था त्यसले गर्न सक्छ होइन त्यो यो व्यवस्था हामीले ल्याएका छौँ र यो व्यवस्था लागू गर्नु अत्यन्त आवश्यक छ यो भयो भने के हुन्छ हाम्रो सिमानामा बस्ने नेपाल भारतका यताउतापट्टि बस्ने नेपालीहरूले खास गरी भारतीयहरूले के बुझ्छन् भने उनीहरूका छोरी बिहे गरेर नेपाल आएपछि हाम्रो छोरीले त नागरिकता पाएको छैन किन पाएको छैन भन्दा यो त भारत सरकारले गरे जस्तै नेपाल सरकारले गर्यो त्यो नेपाल पनि अलगै गाउँ हो हाम्रो पटना र भागलपुर जस्तो दुईटा अलग अलग जिल्ला भएनन् होइन त्यस कारण यो अलग स्वतन्त्र मुलुक हो त्यस कारण उनीहरूको नेपालको कानुनअनुसार त्यहाँ नेपालको सदस्य हुन नेपालको नागरिक हुन 7 वर्षपछि मात्रै हाम्रो छोरीहरूले नागरिकताको निम्ति दरखास्त दिन सक्छन् र यो दुईटा फरक मुलुक भएकोले यस्तो भएको भनेर उनीहरूको एउटा छोरीले बिहे गरेर नेपाल आइन् भने उनका पछि 30-40-50 घर उनको नातागोता हुन्छन् ती सबै नातागोतामा यो चर्चा हुन्छ के हाम्रो फलानो बिहे गरेर गए उसले नागरिकता यति सालमा मात्रै पाउँछ नेपाल पनि अलगै मुलुक भएकोले उसले 7 वर्ष पर्खनु पर्यो भने चर्चा हुन्छ र यसले नेपाल र भारत दुईटा अलग गाउँ होइनन् दुईटा अलग स्वतन्त्र सार्वभौम र अखण्डित मुलुक हुन् भन्ने कुरा चाहिँ हाम्रो बोर्डर क्षेत्रका नागरिकहरूले भारतका बोर्डर क्षेत्रका भारतीय नागरिकहरूले पनि बुझ्छन् र यो अत्यन्त महत्त्वपूर्ण कुरा त्यस कारण यो रोटी बेटीको सम्बन्ध भन्ने कुरा पनि वाहियात कुरा हो अनि यो रहन्छ तर यो नै हाम्रो राजनीतिक सम्बन्धको जग होइन यो हाम्रो सामाजिक सम्बन्धको एउटा महत्त्वपूर्ण आयाम हो सिपी मैनाली नेकपा एमाले यस सम्बन्धलाई उन्मूलन गरौँ भनेर पटक्कै भन्दैन यो सीमा वारपारको बिहाबरी चल्छ तर के भने त्यो बिहेबरीलाई नागरिकताको नीतिले त्यसलाई व्यवस्थित गर्नुपर्छ होइन यो भक्तपुर र काठमाडौँको केटाकेटीले बिहे गरे जस्तो नभएर यो दुई अलग मुलुकका नागरिकले बिहे गरेको कुरा अहसास गर्ने गरी जानुपर्छ त्यसकारण यो नेपाल भारतको विशेष सम्बन्ध भन्नुको माने यो विशेष राजनीतिक सम्बन्ध होइन सामाजिक सम्बन्ध हो अब यो रोटी बेटीको होइन रोटी बेटीको सम्बन्ध छ हाम्रो छोरी पनि उता जान्छन् उताका छोरी पनि आउँछन् यो कायम रहन्छ यसलाई रेगुलेट गर्नुपर्छ यसलाई व्यवस्थित गर्नुपर्छ होइन त्यही कारण हामी यस्तामा फर्ने होइन जहाँसम्म खुला सिमानाको कुरा छ खुला सिमाना अब यो कोभिड आएको बेलामा हामीले देख्यौँ खुला सिमाना वास्तवमा हानिकारक छ यो खुला सिमानालाई रेगुलेट गर्दा भारतको पनि सुरक्षा स्वार्थलाई सुरक्षा हितको रक्षा हुन्छ हाम्रो पनि सुरक्षा हितको नोक्सान हुन्छ त्यसबाट बढी फाइदा चाहिँ दुवै मुलुकका भनौँ न 2 नम्बरी गर्नेहरू चोर व्यापारीहरू होइन तस्करहरू आदि इत्यादिले बढी त्यसबाट फाइदा उठाउँछन् नेपालका पनि भारतका पनि र त्यसले गर्दा त्यो यो नाकेबन्दी यो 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 कोभिडको सन्दर्भमा जुन बोर्डर चाहिँ सिल गर्ने काम भयो त्यस बेलामा नेपालका पुलिसहरूमाथि एट्याक गर्ने बढीभन्दा बढी मान्छेहरू भारतका त्यस्तै खाले व्यवसायमा लाग्ने मान्छेहरू रहेको देखिएको छ त्यसकारण यो कोभिड पछि यसलाई यो सिमानालाई त हामीले रेगुलेट गर्नुपर्छ होइन हामीले यो रेगुलेट गरौँ र बिस्तारै रेगुलेट गर्दै जाउँ दुईटै मुलुकका नागरिकहरूलाई सुविधा हुने गरी कि एउटा निश्चित रजिस्ट्रेसन गरेर निश्चित प्रमाणहरूको आधारमा रजिस्ट्रेसन गरेर मात्रै नेपालका मान्छे भारतमा जाने भारतका मान्छे नेपालमा आउने र उनीहरूको अनलाइन रजिस्ट्रेसन अनलाइन हुँदा देशव्यापी रूपमा जान्छ र कति भारतीय मूलका मान्छेहरू यहाँ आएका छन् भन्ने कुरा रेकर्ड रहन्छ र पहिले जस्तो अब नेपालमा आएको 5 वर्ष 10 वर्ष बिसाएको थिएन मेरो बाबु त 100 वर्ष अगाडिदेखि यहाँ बस्थ्यो भनेर यहाँको नागरिकता क्लेम गर्ने जुन स्थिति छ त्यो स्थितिलाई रोक्नुपर्छ त नरोक्ने हो भने भारत जस्तो समुद्रबाट धेरैभन्दा धेरै भारतीयहरू आएर यहाँ
बिहे गरेर आएर अङ्गीकृत नागरिकता लिने त बेग्लै कुरा भयो। त्योभन्दा अर्कै ढङ्गले पनि आएर यहाँ चाहिँ को नागरिकता लिएर नेपालमा भारतीय मूलका मान्छे भारतीयहरूले नेपाली नागरिकता लिएका भारतीयहरू नै बहुसङ्ख्यक हुने र नेपालमा चाहिँ यो उसमा भए जस्तै भनौँ न विदेशमा कि मालदिप्समा कि कहाँ भए जस्तै होइन चाहिँ यहाँ भारतीयहरूले नेपालको शासन गर्ने एउटा स्थिति आउन सक्छ। त्यस कारणले यस्ता कुराहरूको प्रष्ट जवाफ त्यहाँ दिनु पर्थ्यो होइन। अब प्रधानमन्त्रीले अब ऋषिमुनिका अन्य कुरा गरेर त्यसबाट तर्किनु भएको मैले देखेको छु त्यहाँ होइन। तर वास्तवमा त्यसरी तर्केर हुँदैन, प्रष्टै भन्नुपर्छ कि विशेष सम्बन्ध सामाजिक सम्बन्ध हो, राजनीतिक सम्बन्ध होइन। अब यो हाम्रो भनौँ वैवाहिक सम्बन्ध हाम्रो सामाजिक सम्बन्ध हो, यसलाई रेगुलेट गर्नुपर्छ, यो गरेरै जानुपर्छ। र नेपाल र भारत ठिकै भन्नुभयो, यी राम लक्ष्मण होइनन्, यी दुई स्वतन्त्र सार्वभौम मुलुक हुन् भनेर प्रधानमन्त्रीले भनेको कुरो ठिक छ होइन। त्यस्तै यी कुरा पनि क्लियर गरिदिनु पर्थ्यो, त्यहाँ प्रसङ्ग उठेको बेलामा गरिदिएको भए हुन्थ्यो। अब इतिहासका कुरा बोल्न सजिलो हुन्छ होइन, तर अहिले भइरहेका जुन असमानताहरू छन् त्यसको विरोध गरेर सच्याउनु अप्ठ्यारो हुन्छ। त सजिलो कुरा गर्ने, अप्ठ्यारो कुराबाट कन्नी काट्ने काम गर्नु हुँदैन। अप्ठ्यारो मुख्य कुरो त अहिलेको कुरा हो नि। अहिले नेपाल भारत सम्बन्धमा जुन असमानता छन्, विभेदहरू छन् होइन, अनुचित कुराहरू छन्, त्यसलाई शिष्ट भाषामा, नम्र भाषामा, तर्कयुक्त ढङ्गले त्यसलाई प्रकट गर्नुपर्छ, अभिव्यक्त गर्नुपर्छ, सच्याउनुपर्छ। यो दिशामा जानुपर्छ। प्रधानमन्त्रीको यो जुन जी न्युजको जो जी न्युजलाई ल्याउने कुरामा, उसलाई दिने कुरामा मेरो रिजर्भेसन रह्यो, मेरो विरोध रह्यो। यस्तो नगर्नु पर्थ्यो। अरू कुनै टिभी च्यानललाई बोलाएर दिएको भए हुन्थ्यो होइन। उसले हाम्रो नेपाल र नेपालीहरूमाथि हिलो छ्याप्ने, अस्तिकै असारमा मात्रै हिलो छ्याप्नेले यति धेरै इज्जत पाउँछ, सगरमाथाको कालापारमा गएर त्यसको नाम बदल होइन, माउन्ट सिकदर राखौँ भनेर भन्न सक्ने दुस्साहस गर्ने मान्छेलाई यसरी चाहिँ प्रमोट गर्नु हुने थिएन। तर भारतीय च्यानललाई अन्तर्वार्ता दिनु ठिकै हो, जति भनिएको छ ठिकै भनिएका छन्, तर अहिलेको तत्कालका समस्याहरूलाई समाधान गर्नपट्टि बढी ध्यान दिनुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। बहुत धन्यवाद।